नमस्कार दर्शकवृन्द, नेपाल आदिवासी जनजाति महासङ्घ हङकङले 30 अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस आज मनाउन गइरहेको छ। यसै विषयलाई अलिकति मैले भिडियो रिपोर्ट बनाएको छु, यहाँहरूले हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। र प्रत्येक वर्ष 9 अगस्तमा मनाइने विश्व आदिवासी दिवस चाहिँ यो हङकङको समय र व्यस्तताको कारणले आज 11 अगस्त सन्डेका दिन मनाइएको छ। अहिले म नेपाल आदिवासी जनजाति महासङ्घ हङकङका महासचिवसँग जोडिएको छु र यता बहिनी पनि हुनुहुन्छ, एकदमै राम्रै हुनुहुन्छ। हामी सचिव हो, महासचिव र सचिव हुनुहुँदैछ। र अलिकति बताइदिउँ न आजको कार्यक्रमबारे। सर्वप्रथम त यहाँहरूलाई आदिवासी पहिचानिक अभिवादन र झोर्ले, र नेपाल आदिवासी जनजाति महासङ्घ हङकङको आज विदेशको ठाउँमा छुट्टीको अवसरलाई मिलाएर आज 11 गते 30 विश्व आदिवासी दिवस ब्लु ओसियनमा हामीले मनाउन गइरहेको छौँ। र यो भिडियो हेराउने सम्पूर्णलाई विश्व आदिवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछौँ महासङ्घको तर्फबाट, र भिडियो खिचिरहनु हुने यहाँ तितो मिठो खबरलाई पनि धन्यवाद। सचिवज्यूबाट वेशभूषा, भाषा र कला संस्कृति नै हाम्रो पहिचान हो भनेर आजको यस अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसमा हामी सबैजना यहाँ एकजुट भएको छौँ र अब हामी चाहिँ यहाँ कार्यक्रम सुरु गर्न लागेको छौँ। अहिले चाहिँ हाम्रो अध्यक्षजी हुनुहुन्छ टोपराज तामाङजी हुनुहुन्छ। ल, महासचिव र सचिवज्यूको सानो बाइट लिइहालेँ। र यो जस्तो आज अन्तर्राष्ट्रिय दिवस भनौँ, अन्तर्राष्ट्रिय विश्व दिवस, आदिवासी विश्व दिवस मनाउँदै हुनुहुन्छ, यसबारे अलिकति छोटो जानकारी दिउँ न। आदिवासी नमन, नमस्कार। जो जति हेरिरहनु भएको छ, विशेष गरी हामी 30 अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसमा पुगेका छौँ र आज हामी वृहत रूपमा हङकङमा विशेष गरी यो ब्लु ओसियन रेस्टुरेन्टमा मनाइरहेका छौँ। र दाईको प्रश्नलाई हामीले उत्तर दिँदै गर्दाखेरि, विशेष गरी दोस्रो विश्वयुद्धपछि उदाएका त्यो शक्ति जुन छ, संस्था संयुक्त राष्ट्र सङ्घका, त्यसपछि संयुक्त राष्ट्र सङ्घको अधिवेशनबाट प्राप्त ती अधिकारहरूसँगै हामी त्यो अधिकारलाई नै ठ्याक्कै लिँदै यस कार्यक्रममा चाहिँ विशेष रूपमा हामी आदिवासीहरूको हक र अधिकारको लागि वर्षेनी यो कार्यक्रम हामी गर्ने गर्छौँ र आज उल्लासमय तरिकाले हामी यो कार्यक्रम चलाइरहेका छौँ र हामी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अध्यक्षजी, एउटा कुरो नि, अब के छ भने यो पछिल्लो जुन कार्यक्रमहरू पछिल्लो जति वर्ष अगाडि बढ्दै जान्छ तर कार्यक्रमको रूपरेखाहरू धकेलिने अवस्था भइराखेको, अलिकति त्यसमा चाहिँ कुनै न कुनै तरिकाले चाहिँ अभावहरू खड्किराखेको, गर्नुपर्ने तरिकाले काम नगरिराखेको भन्ने पछिल्लो गुनासाहरू पनि आइराखेको छ, यसबारे के छ? हजुर, गुनासाहरू त हामीले सुनेका छौँ, र पनि अब वर्षेनी विभिन्न विषयहरूमा नै हामीले चाहिँ आदिवासीहरूकै लागि खासमा उत्थानको निम्ति नै गरिरहेको हुन्छौँ होइन। गुनासाहरूमा त हामीले अब केही पनि गर्न सकिन्न होला, सबै मिलेर हामीले विशेष गरी आदिवासीहरूकै उत्थानको लागि नै हामीले चाहिँ विशेष रूपमा अगाडि सर्नुपर्छ। सबैजना मिलेर आइयो भने यो कुनै असम्भव भन्ने कुरो नै छैन। अध्यक्षज्यूलाई लाग्दैन केही कमीहरू भइराखेको भन्ने कुराहरू चाहिँ महसुस गर्नुभएको छैन? जहाँसम्म लागेछ मलाई, खासै त्यस्तो कमीहरू हङकङको अवस्थाबाट चाहिँ त्यस्तो छैन जस्तो लाग्छ मलाई। ठिकै छ, यो तपाईँहरूको औपचारिक कार्यक्रम हुनुभन्दा अगाडि अनौपचारिक मैले बाइट लिएको, अब केही कार्यक्रममा आउने हुन्छ होला। यहाँलाई धेरै धेरै धन्यवाद। ओके, अहिले मसँग जोडिनु भएको छ एनआरएनएको आइसिसी महिला सचिव हुनुहुन्छ टिका गुरुङ। अब सबभन्दा पहिले तपाईँलाई आजको यो आदिवासी जनजाति विश्व आदिवासी जनजाति कार्यक्रममा आउनुभएको रहेछ, मैले तपाईँलाई भेटिहालेँ है, केही कुराहरू सोध्न मन लाग्यो। जस्तो यो अहिले आदिवासी जनजाति विश्व आदिवासी जनजाति महिला कार्यक्रमहरू बनाइरहँदाखेरि यहाँ खास महिलाहरूको कस्तो भूमिका रहन्छ? पुरुषहरूकै भूमिका पनि एकदम कम भइरहेको देखिरहेको अवस्था छ, अब महिलाहरूको चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? नमस्ते सबैजनामा, 30 विश्व आदिवासी दिवसको समयमा
फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र आज आदिवासी जनजाति महासङ्घ हङकङले यो कार्यक्रम यो 30 जनजाति दिवसको चाहिँ कार्यक्रम मनाउनको लागि चाहिँ कार्यक्रम राख्नुभएको छ. विशेष गरेर भूमिका चाहिँ महिलाको भूमिका चाहिँ भन्छु भन्दाखेरि चाहिँ महिलाको चाहिँ धेरै नै भूमिका रहनुपर्छ जस्तो लाग्छ. किन भन्दाखेरि आदिवासीहरूको भाषा संस्कार संस्कृति वेशभूषा आफ्नो जुन चाडपर्व हुन्छ नि अब जनजातिहरूको अब सांस्कृतिक पर्वहरू यो मनाउनुमा चाहिँ घरैबाट चाहिँ आमाहरूले चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ. आमाहरूले आफ्नो नयाँ पुस्ता छोराछोरीहरूलाई चाहिँ आफ्नो यो जनजातिको विषयमा जातित्वको विषयमा चाहिँ आमाहरूले सिकाउनुपर्छ जस्तो लाग्छ. आमाहरूको ठुलो भूमिका छ. र अर्को कुरा धेरै जस्तो सङ्घ संस्थामा देखिराख्दाखेरि चाहिँ विभिन्न जातीय संस्थाहरूमा चाहिँ तपाईँ देखिराख्नु भएको छ अहिले धेरै महिलाहरू चाहिँ आफ्नो जनजाति वेशभूषामा आउनु भएको छ र महिलाहरूको विशेष भूमिका चाहिँ पहिलाबाट पनि चाहिँ यो अब वेशभूषादेखि लिएर आफ्नो संस्कार संस्कृतिको बारेमा महिला नै अगाडि छ भन्छु म चाहिँ खासमा. त्यसमा चाहिँ अझै विशेष सबैजना सक्रिय भएर अगाडि लाग्नुपर्छ जस्तो लाग्छ. र दिदीबहिनीको चाहिँ ठुलो भूमिका रहन्छ है यो अब आदिवासी जनजातिहरूको आफ्नो भाषा संस्कार वेशभूषा संस्कृति पर्वहरू आफ्नो पछिल्लो हाम्रो पुस्तालाई हस्तान्तरण गर्नको लागि चाहिँ महिलाहरूको धेरै अहिले बजारमा जति पनि विशेष गरिकन मूलवासी भनिन्छ आदिवासी जनजातिहरूले पछिल्लो चरण हङकङमा मात्रै नभएर विश्वका जुनसुकै क्षेत्रमा बसेका नेपालीहरूले आफ्नो मौलिक पहिरन र पोसाकलाई एकदमै व्यापक रूपमा सजाइराखेको अवस्था पनि हो र त्यही तरिकाले पुराना शैलीका वेशभूषाहरू तयार गरेर अहिले बजारमा ल्याइराखेको अवस्था पनि हो र खास गरिकन बजार अन्तर्राष्ट्रिय बजारमा पनि यसले प्रभाव पारिराखेको अवस्था छ. यो वेशभूषाको सम्बन्धमा निकै प्रभाव पारेको देखिन्छ. तर अलिकति त्यससँग जोडिएका जुन सांस्कृतिक एउटा पक्ष हुन्छ नि त्यो चाहिँ कतिको व्यवहारिक रूपमा भइराखेको छ भन्ने लाग्छ. त्यो तपाईँले एकदमै जायज कुरा भन्नुभयो होइन. अब किन भन्दाखेरि चाहिँ यहाँ हङकङको परिवेश हेर्दाखेरि होइन विश्वव्यापी रूपमा चाहिँ सबै हेर्दाखेरि चाहिँ सञ्जालबाट हेर्दा तपाईँले भन्नुभएको जस्तै ठ्याक्कै वेशभूषामा मात्रै यो अब हाम्रो संस्कार संस्कृति वेशभूषालाई जगेर राखेको जस्तो देखिन्छ. तर पछिल्लो अब हाम्रो भावी पुस्तालाई भनौँ न अब हामी मात्रै रमाइराखेको छौँ होइन यो वेशभूषाको चाहिँ एउटा चाहिँ मैले तपाईँलाई एकछिन रोकेँ किनभने इन्कमिङ जस्तो बच्चाहरू छ नि निकै नै आफ्नो मौलिक पहिरनप्रति आकर्षित पनि छ. त्यसले अवश्य पनि आउँदो दिनहरूमा धेरै प्रभाव पार्छ. उनीहरू बच्चाहरू आकर्षित हुन्छ स्वाभाविक रूपमा. बच्चाहरूले आफै खोजेर पनि आउँछ है म यो हो है भन्ने बित्तिकै उसले आउँछ. तर त्यससँगै जोडिएका जुन कुराहरू छ नि हो त्यो पक्षहरू त्यति धेरै भएको देखिँदैन. सबै जनजाति अब विभिन्न जातीय संस्थादेखि लिएर आदिवासी जनजाति महासङ्घहरू विभिन्न देशहरूमा छ र अन्तर्राष्ट्रिय पनि छ. आदिवासी जनजाति अन्तर्राष्ट्रिय पनि छ. विशेष गरेर यो सबै कुरा चाहिँ बुझाउनको लागि हामी किन आदिवासी जनजाति दिवस विश्व आदिवासी जनजाति दिवस मनाइरहेको छौँ. ल्होसार विभिन्न किसिमको हाम्रो चाहिँ अब पर्वहरूमा जातीय पर्वहरू किन मनाइरहेको छ त भन्दाखेरि चाहिँ त्यसको बारेमा चाहिँ अलिकति यो अन्तर्क्रिया जस्तो इन्ट्रोडक्सन एउटा वर्कसप जस्तो होइन बेला बेलामा चाहिँ यङ जेनेरेसनहरूलाई चाहिँ ल्याएर यो सबै कुराको चाहिँ विस्तृत जानकारीको लागि चाहिँ एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम जस्तो त्यस्तो चाहिँ गराइराख्नुपर्छ जस्तो लाग्छ. त्यो कारणले गर्दाखेरि विभिन्न आदिवासी जनजाति पनि विज्ञ हुनुहुन्छ होइन हाम्रो नेपालमा पनि विज्ञ व्यक्तिहरू हुनुहुन्छ विद्वान व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो ठाउँमा हामी जहाँ छौँ त्यो राष्ट्रमा चाहिँ बोलाएर उहाँहरूबाट चाहिँ हामीले चाहिँ त्यो चाहिँ अन्तर्क्रिय कार्यक्रमबाट चाहिँ मार्फतबाट चाहिँ त्यसरी चाहिँ जानकारी गराउनुपर्छ. त्यही कार्यक्रम चाहिँ भइराखेको छैन. यो के कारणले होला भन्ने हो क्या मेरो भनाइ नै. अब आज आउनुभयो तपाईँ एउटा पाहुनाको रूपमा आउनुभएको छ. तपाईँले आएर यसरी नै आफ्नो कुरा राख्नुहुन्छ एकदमै मार्मिक कुरा राख्नुहुन्छ. समग्र आदिवासी जनजातिहरूकै कुराहरू आइराखेको हुन्छ. तर ती कुराहरू बोलिरहँदाखेरि हामी कार्यान्वयन पक्षमा किन चुकिराखेका छौँ किन गरिराखेका छैनौँ. आएर एउटा कार्यक्रममा मात्रै भन्छौँ अनि त्यस पछाडि हामी अर्को साल अब त्यो कहिले आउँछ फेरि अगस्त 9 पर्खिने अवस्था मात्रै आइरहेको छ. त्यो बिचमा कतै भइरहेको छैन. हुन त तपाईँसँग अलिक यो विषय एउटा जातीय हिसाबले एउटा
नैसर्गिक अधिकारको कुरो हो त्यसमाथि पनि तपाईँ किन अब विभिन्न सङ्घ संस्थामा बसेर नेतृत्व हाँगिसकेको व्यक्तित्व पनि हुनुहुन्छ होइन त्यसो भएकोले गर्दाखेरि यो अलिकति यसलाई चाहिँ सुधार गर्ने पक्षहरूमा चाहिँ अब नेतृत्वमा बस्नुभएका सबैजना अब व्यस्तताको कारण होइन हामी त्यहाँ बाहिर छौँ गाउँमा एउटा कर्मथलो गरेर बसिरहेको छ सबैले आफ्नो काम पनि गर्नु पऱ्यो घर परिवार पनि हेर्नु पऱ्यो बचेको समयमा सङ्घ संस्थामा दिने हो घर परिवार सबै बिगारेर पनि संस्थामा लागेको केही कुरा भएन सायद नेतृत्वमा बस्नु हुनाले अब यो दुई चार वर्ष त तपाईँको दुई तिन वर्ष त कोभिडले गर्दाखेरि पनि तपाईँको चाहिँ अलिकति यो जनजाति दिवसदेखि लिएर सबै विभिन्न सङ्घ संस्थाको संस्था पनि एक्टिभ हुन सकेन तर चाहिँ अब चाहिँ गर्नुपर्छ र नेतृत्वमा बसेको चाहिँ नेतृत्व सम्हालिराख्नुभएका आदिवासी जनजाति हङकङका र विभिन्न अन्तर्राष्ट्रियमा पनि म एउटा आदिवासी चेलीको नाताबाट उहाँलाई चाहिँ एउटा कोअपरेट गरेर चाहिँ गर्नुपर्छ एउटा हैसियतमा बसेर साथ सपोर्ट दिनुमा चाहिँ मेरो सपोर्ट रहनेछ हवस् त टिकाजी तपाईँलाई धेरै धेरै धन्यवाद केही एउटा सन्देशमूलक कार्य एउटा विषय राखिदिनु हो धन्यवाद है यहाँलाई कङ तामाङ धेदुङका महासचिव कृष्ण थिङ अब कृष्णजी अब तपाईँ अहिले अन्तर्राष्ट्रिय आदिवासी विश्व दिवसमा आउनुभएको छ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको कार्यक्रममा आउनुभएको छ होइन अब तपाईँ स्वाभाविक रूपमा एउटा ठुलो हङकङमा एउटा ठुलो संस्थाको महासचिव पनि हुनुहुन्छ अब यो कार्यक्रमहरू यसो गरिरहँदाखेरि सबभन्दा पहिला आफ्नो संस्थाको तर्फबाट एउटा सानो शुभकामना दिनुहोस् न लासो फ्याफुल्ला यस फेसबुक पेज हाम्रो यो तितो मिठो खबरमा जोडिनु हुने र यसलाई यो पेजलाई अहिले यस नियालिरहनु हुने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द आजको यस विशेष कार्यक्रम हाम्रो अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस चाहिँ हामीले हाम्रो हङकङमा पनि आज आइतबारको दिन हामी विशेष गरी छुट्टी पारेर यो मनाउँदै गरेका छौँ यहाँ यस अवसरमा चाहिँ विश्वभरि रहनुभएका सम्पूर्ण आदिवासी जुन हिसाबले हामीलाई राज्यले दिएको एउटा हुकुमा तर हामी मूलवासी भन्न रुचाउँछौँ स्पेसली हामी मूलवासी नै हौँ यस अवसरमा चाहिँ यहाँहरू जो देश तथा विदेशमा रहनुहुने हङकङमा रहनुहुने जति पनि चाहिँ हाम्रा मूलवासी आदिवासी जुन हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ यहाँ सम्पूर्णलाई आजको यस शुभ अवसरमा यहाँहरूको उत्तर प्रगति सुस्वास्थ्य एवं दीर्घायुको पनि म कामना गर्छु र अबको हाम्रो चाहिँ एक हिसाबले भिजन एक हिसाबले हाम्रो कार्ययोजना भनेको चाहिँ हामी यसरी वर्षमा एक दिन मात्र हामी यस्ता दिवसहरू मनाएर चाहिँ हामी तपाईँ हाम्रो हुनेवाला केही पनि छैन एक हिसाब ओके मैले थपै तपाईँलाई त्यहीँ रोकेँ जस्तो यही कुराहरू अघि मैले पनि गरिराखेको अवस्था पनि हो जस्तो आज यो हिजो अगस्त 9 गरिने कार्यक्रम आज अगस्त 10 हुँदैछ यो पनि एउटा समयको अभाव र सबै व्यवस्थाहरू मिलाएर गर्नुपर्ने हो तर यो कुराहरू भने त सामान्य एउटा एज अ युजल दैनिकी रूपमा गरिने र वर्षमा प्रत्येक वर्ष गरिने कार्यक्रम भइरहेको छ तर यसै विषयलाई चाहिँ हाम्रो आदिवासी जनजाति अथवा मूलवासी जनजातिहरूका छोराछोरीहरूले आउने भविष्यमा अझै प्रभावकारी भूमिका खेल्नको लागि यो जस्तो संस्थामा बसेका जति पनि व्यक्तित्वहरूले कस्तो भूमिका खेलिराखेका छन् र खेल्नुपर्छ भन्ने लाग्छ मुख्य कुरा चाहिँ हामी एक हिसाबले हङकङमा जति पनि रहेका छौँ हामी जति पनि हाम्रो जस्तो अहिले आज पनि हाम्रो यस अन्तर्राष्ट्रिय विश्व आदिवासी जनजाति दिवस हाम्रो जुन मनाउँदैछौँ यसमा हाम्रो हङकङमा रहेका स्थानीय जुन हाम्रा जातीय संस्थाहरू 11 जातीय संस्थाहरू आजको यस कार्यक्रममा सहभागी छन् यसमा चाहिँ हामी एक हिसाबले भन्दाखेरि जातीय रूपमा पनि एक हिसाबले विभाजित नै छौँ एक हिसाबमा भन्दाखेरि यसलाई चाहिँ एकताबद्ध रूपमा लानुको लागि चाहिँ हामीले तपाईँ हामीले चाहिँ एउटा जातीय संस्थाबाट मैले गर्नुपर्ने कुराहरू भनेको चाहिँ पहिला सुरुमा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँ देश बनाउनु छ भने तपाईँ पहिला सुरुमा आफू बन्नुहोस् आफू बनेपछि आफ्नो परिवार बनाउनुहोस् आफ्नो परिवार बनेपछि आफ्नो गाउँ आफ्नो ठाउँ त्यसपछि गएर जिल्लादेखि लिएर देश बन्छ त्यसैले म चाहिँ सम्पूर्ण चाहिँ जातीय संस्था एवं जसका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि कतिपय कुराहरू हामी जातीय संस्थाको एउटा प्रतिनिधि भइराख्दाखेरि पनि अवस्थामा पनि हामीलाई आफ्नो जातको विषयमा हाम्रो जातको परम्परा संस्कृतिको विषयमा पनि हामीलाई सामान्य ज्ञान पनि अझ नभएका व्यक्तिहरू पनि मैले देखेको छु त्यो एकदम हुनु जरुरी छ त्यो भनेको हाम्रो पहिचान हो हाम्रो भाषा हाम्रो पहिचान हो धर्म हाम्रो पहिचान हो संस्कार
इत्यादि कुराहरू चाहिँ अहिलेका न्यू जेनेरेसन जुन आउनुभएका कमिङ जुन हाम्रा भाइ बहिनीहरू छन् होइन छोराछोरीहरू छन् उनीहरूलाई पनि हाम्रो भाषाको विषयमा धर्मको विषयमा हरेक कुराहरूको चाहिँ हामीले सामान्यत ज्ञान दिनुपर्छ. हामी मूलवासी को हौँ भन्ने कुराको जानकारी पनि ओके हामीले गराउनुपर्छ. ओके ठिक छ कृष्णजी, मैले कुरा बुझेँ. तर अब यही विषय चाहिँ तपाईँहरूले आफ्नै परिवारको लागि अब तपाईँ अहिले तामाङ धेदुङको महासचिव पनि हुनुहुन्छ. अब यो प्रत्येक यो तपाईँहरूको कार्य संस्थाबाट यो अभियानलाई कतै न कतै सम्बोधन गरेर कुनै कार्यक्रम गरिरहनु भएको छ कि छैन? जस्तो अब कुनै जातीय संस्थाको हिसाबले हामीले यस्तो गर्नुपर्छ है, हाम्रो चाहिँ यस्तो भनेर कतै त्यस्तो तरिकाले साना साना बच्चाहरूलाई अथवा तपाईँहरूको आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई जुन समूहगत रूपमा कतिको जागरुकता गराइराख्नु भएको छ? अब यसमा चाहिँ तपाईँ हामी आफैबाट गर्नुपर्छ भन्ने कुरा हो. यो कुरा तपाईँले अघि नै मेन्सन गरिसक्नुभएको छ, त्यसैले यो प्रश्न पनि मैले सोधिरहेको छु. कतिको गरिरहनु भएको छ तपाईँ? अब यसमा यस्तो छ, हामीले स्पेसल्ली चाहिँ अब बाबु नानीहरूको लागि मात्रै भनेर चाहिँ छुट्टी हामीले कुनै कार्यक्रम अहिले गरेका छैनौँ. त्यसमा हाम्रो चाहिँ एउटा सामूहिक हाम्रो चाहिँ विशेष कार्यक्रमहरू हुन्छ, जस्तो लोछाहरू हुन्छ हाम्रो होइन, त्यसपछि गएर चाहिँ अरू जुन हाम्रा संस्थागत कार्यक्रमहरूमा चाहिँ हामीले हाम्रा छोराछोरी हाम्रा नानीहरूलाई पनि अगाडि बढाउने हिसाबमा चाहिँ जस्तो एजुकेसन सेक्टरमा जस्तो अलिकति अगाडि बढिरहेका नानीहरूलाई हामीले एप्रिसिएट गर्ने उहाँहरूलाई त्यो पनि गरिरहेका छौँ. हाम्रो संस्कृतिको विषयमा हामीले जानकारी गराउने उहाँहरूलाई सकेसम्म हाम्रो चाहिँ एउटा अब सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ हाम्रो उहाँहरूलाई चाहिँ यो चाहिँ अब वर्षमा हुने एउटा कार्यक्रम मात्रै भयो होइन, यसले मात्रै त पुग्दैन जस्तो लाग्छ मलाई. डेफिनेटली त्यस कारणले गर्दा तपाईँहरू जस्तोहरूले एउटा कुनै न कुनै अब 3 महिनाको एउटा योजना राख्नुहोस् आफ्नो परिवारहरूलाई बच्चाहरूलाई राखेर गर्नुभयो भने वर्षमा एकचोटि गरिने कार्यक्रमबाट प्रभाव पर्नुभन्दा त्यो तरिकाले तपाईँहरूको त एउटा हकहितको कुरा हो नि त, जातीय संरक्षणको कुरा हो, संस्कृतिको कुरा संरक्षण कुरा. त्यसो गर्दाखेरि अलिक कस्तो उचित होला कि नहोला, यो मेरो एउटा सुझाव मात्रै है. एकदम एकदम सही प्रश्न गर्नुभयो यहाँको लागि, त्यसको लागि यहाँलाई पनि हामी विशेष धन्यवाद. वास्तवमा हामीसँग त्यो योजनाहरू छ, जस्तो मैले किनभने प्रत्येक हामीले विगत लामो समयदेखि सोचिरहेका छौँ. हामीले चाहिँ नेपालबाट नै विशेष त यो हाम्रो चाहिँ भाषा विज्ञहरूलाई ल्याएर हाम्रो भाषाको विज्ञहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ एउटा तामाङ भाषाको प्रशिक्षण कार्यक्रम नै सञ्चालन गर्ने. जस्तै अब तामाङको इतिहासको बारेमा, किनभने तपाईँ जुन थलोमा जन्मिनु भएको छ तपाईँको जात के हो तपाईँको इतिहास त तपाईँलाई बुझ्नु जरुरी छ नि त. कृष्णजी एकदम राम्रो कुरा गर्नुभयो, यही मैले भनिरहेको छु. तपाईँ यही कुरा चाहिँ भएको छैन क्या, अब तपाईँहरूले एकदम राम्रो कुरा गर्नुभयो होइन, जस्तो हो यो चाहिँ खड्किराखेको छ होइन. ठिकै छ, यो आउँदो दिनमा सम्भवतः म तपाईँहरूको कार्यकाल अब कस्तो के छ होइन, नभए पनि संस्था भनेको त संस्था हो नि त होइन, संस्थाले गर्नुपर्छ भन्ने लाग्छ. यस्तो कुराहरू चाहिँ तपाईँहरूले आउँदो दिनमा तपाईँहरूले अर्को नेतृत्व ह्यान्डओभर गर्दै गर्दा पनि यो विषय कुरा राखिदिनु भने राम्रो हुन्छ भन्ने लाग्छ है. अध्यक्ष सुषमा तामाङ हुनुहुन्छ, तपाईँबाट चाहिँ अब यसो शुभकामना सन्देश दिनुहोस् न. अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको यहाँहरू सम्पूर्णमा शुभकामना, साथै हाङकाङ तामाङ धेरै परिवारबाट पनि यहाँहरू देश विदेशबाट हेरिरहनु हुने तितो मिठो खबरलाई सधैँ माया गरेर हेरिरहनु हुने श्रोता बिच पनि विश्व आदिवासी दिवसको शुभकामना यति नै भन्न चाहे. हवस् त, धन्यवाद अध्यक्षज्यूलाई. आदिवासी दिवस कार्यक्रममा पाल्नु हुने विभिन्न हाम्रो 11 जातीय सङ्घ संस्थाहरू, अन्य सङ्घ संस्थाहरू, अतिथिहरू र सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद साथै स्वागत गर्दछौँ. तसर्थ आजको यस कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि म नेपाल आदिवासी जनजाति महासङ्घ हङकङका अध्यक्ष राज तामाङजीलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु. कृपया तालले स्वागत दिनुहोला, स्वागत गरिदिनु होला. यसै गरी आजको प्रमुख अतिथि उदय राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु. प्रमुख अतिथि महामारी दूत हङकङ. त्यसै गरी भूपेन्द्र चेम्जोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु. आदिवासी जनजाति महासङ्घको संरक्षक तथा भूप अध्यक्ष हुनुहुन्छ
भूपेन्द्र चेम्जोङज्यू, यसैगरी महासङ्घकै संरक्षक तथा बुबु अध्यक्ष एमबी थापा मगरजीलाई पनि अतिथिको आसनग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसैगरी अतिथिको आसन गर्न गर्ने क्रममै नेपाल आदिवासी जनजाति महासङ्घ हङकङका सल्लाहकार हेजेन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु, धन्यवाद। यसै गरी भवेश घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हस्त मासवाजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु, यदि उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने, धन्यवाद। यसै गरी पूर्ण याक्खाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी नरेश सुनवारज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु, धन्यवाद। यसै गरी यहाँहरूलाई अवश्य पनि थाहा छ नेपाल आदिवासी जनजाति महासङ्घ हङकङभित्र हङकङमा केवटा जातीय संस्थाहरू हुनुहुन्छ, त्यसैले उहाँहरूको अध्यक्ष तथा उहाँहरूको प्रतिनिधि म यहाँनिर नाम लिन गइरहेको छु। यहाँहरू यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। शमशेर तुम्बाम्फे किरात यक्थुम चुम्नु हङकङ, उहाँको कोही प्रतिनिधि, धन्यवाद। यसै गरी किरात राई खा गजेन्द्र राई अध्यक्षज्यू, धन्यवाद। यसै गरी किरात याक्खा छुमा हङकङबाट टिभी याक्खाज्यू अध्यक्ष, धन्यवाद। यसै गरी टमुट्योल हङकङबाट ईश्वर गुरुङज्यू, उहाँको प्रतिनिधि रमन गुरुङज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी हङकङ तामाङ हेदुङबाट सुषमा वाइबाज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी तामाङ घेदुङकै अनिता पाखरिनज्यूलाई पनि हामीले अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छौँ, किनकि यहाँहरूलाई थाहै छ आज विश्व आदिवासी दिवस, त्यसैले सबै जातिहरू हाम्रो लागि समान, हङकङमा रहेका सबै जातीय संस्थाहरू समान रहेको हुनाले हामीले सबैलाई आजको यस विश्व आदिवासी दिवसमा हामीले निमन्त्रणा गरेका थियौँ। त्यसै गरी सुनवार समाज हङकङका अध्यक्ष श्यामकर्ण सुनवारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु, धन्यवाद। यसै गरी दुरा समाज हङकङका अध्यक्ष कमल दुराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी शेर्पा केदुङका अध्यक्ष पेम्बा शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु, धन्यवाद। कुजुसे यसै गरी मगर सङ्घ हङकङका अध्यक्ष हेमराज थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु, उहाँको प्रतिनिधित्व रविन्द्र थापा मगरज्यू, धन्यवाद। यसै गरी मगर सङ्घ हङकङकै अध्यक्ष एम बुढाथोकी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु, धन्यवाद। यसै गरी नेवार समाज हङकङका अध्यक्ष रचना प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु, सायद उहाँ आउनु भएन होला बिजी भएर, थ्याङ्क यू। यसै गरी थकाली समाज हङकङबाट हर्क नारायण तुलाचन्दज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल आदिवासी जनजाति युवा सङ्घ हङकङका अध्यक्ष वरुण लिम्बूजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु, उहाँ अहिले नवनिर्वाचित युवा सङ्घको अध्यक्ष हुनुहुन्छ वरुण लिम्बूज्यू। यसै गरी दुर्गा गुरुङज्यू,
नेपाल आदिवासी जनजाति महासंघ हङकङका भूप उपाध्यक्ष उहाँ पनि यहाँ हुनुहुन्छ भने यथास्थानमा अतिथिको आसनग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कुमार गुरुङ भूप महासचिव नेपाल आदिवासी जनजाति महासंघ हङकङका उहाँलाई पनि यथास्थानमा आसनग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गणेश जङ राणा मगरज्यू लुम्बिनी मञ्च हङकङ अध्यक्षजीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिज्यूहरूमा चाहिँ अरुणा गुरुङ डिस्ट्रिक्ट काउन्सिलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी रिता गुरुङज्यू हङकङ नेपाली महासङ्घबाट उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। गोकर्ण ढकालज्यू एनआरएन हङकङबाट उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। यसै गरी लव कुमार गुरुङज्यूलाई पनि नेपाल चेम्बर अफ कमर्स हङकङबाट उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी टिका गुरुङज्यू आइसिसी एनआरएन महिला विभाग अध्यक्षज्यूलाई पनि यथास्थलमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। यसै गरी शिला घमला द हङकङ एथेनिक माइटोरी फाउन्डेसनका अध्यक्ष उहाँलाई पनि यथास्थलमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाली समाज हङकङ प्रतिनिधि नेपाली समाज हङकङबाट प्रतिनिधि उहाँलाई पनि यथास्थलमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। यसै गरी पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दै सम्झिन चाहे जगत सेवा पहल गुरुङ अम्बु यसै गरी विक्रम गुरुङ ज्याप यसै गरी देवान एनएसडी हाम्रो प्यारो तितो मिठो खबर हङकङलाई पनि सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला भन्ने अनुरोध गरे। नमस्कार ए हो ल ल ल ल धेरै धेरै धन्यवाद। नमस्कार है नमस्कार नमस्कार त्यसपछि किराँत याक्थुम चुम्लोङ हङकङका नवनिर्वाचित अध्यक्ष शमशेर तुम्बाम फेजीलाई पनि तिम्बोज्यू उहाँले किराँत याक्थुम चुम्लोङको प्रतिनिधि गरेर आउनुभएको छ उहाँलाई खाता लगाएर भवेश घिसिउजीलाई म यता स्टेजमा बोलाउन चाहन्छु उहाँलाई खाता लगाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी किराँत राय खा हङकङमा भर्खरै नवनिर्वाचित हुनुभएका अध्यक्ष गजेन्द्र रायज्यूलाई पनि म स्टेजतिर बोलाउन चाहन्छु र उहाँलाई खाता लगाएर स्वागत गरिदिनु हुनुको लागि म टिभी नरेश सुनार हुनुहुन्न हाम्रो टिभी याखाज्यूलाई म अगाडि बोलाउन चाहन्छु उहाँले खाता लगाएर उहाँलाई स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्छु। धन्यवाद कृपया तालले स्वागत गरिदिनु होला। यसै गरी चौबिस बेल हङकङका नवनिर्वाचित अध्यक्ष किशोर गुरुङज्यू अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई यस स्टेजमा बोलाउन चाहन्छु। रमन गुरुङज्यू रमन गुरुङज्यूलाई म यता स्टेजमा बोलाउन चाहन्छु उहाँलाई खाता लगाएर स्वागत गरिनुको लागि म भूपेन्द्र चेम्लोङजीलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेपाल आदिवासी जनजाति युवा सङ्घ हङकङका अध्यक्ष
वरुण लिम्बुजीलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। उहाँलाई खाता लगाएर स्वागत गरिदिनु हुनुको लागि म टिका गुरुजीलाई म हार्दिक अनुरोध गर्छु। अलिकति समयको पालन नै होला। उपस्थित सम्पूर्णमा आदरणीय सम्पूर्ण आदरणीय महानुभावहरू, चासी दिले 30 अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको अवसरमा यहाँ उपस्थित सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो विशेष अवसरले हामीलाई हाम्रो समुदायको एकता, संस्कृति र पहिचानलाई अझ सुदृढ बनाउन प्रेरित गर्दछ। हाम्रो साझा प्रयास र समर्पणले हामीले धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। हामीले हाम्रो संस्कृति, भाषा र परम्परालाई जगेर्ना गर्न र भावी पुस्तालाई हस्तान्तरण गर्न निरन्तर प्रयास गरिरहेका छौँ। यस अवसरमा म सबैलाई धन्यवाद दिन चाहन्छु जसले हाम्रो समुदायको प्रगति र समृद्धिमा योगदान पुर्याएका छन्। हामीले एकता बल, एकतामा बल छ भने कुरा बिर्सनु हुँदैन भन्ने कुरा बिर्सनु हुँदैन र हाम्रो साझा लक्ष्य प्राप्त गर्न हामीले निरन्तर एकसाथ काम गर्नुपर्छ। र मननयोग्य कुरा यो पनि हो कि हामीले हाम्रो पहिचान र अधिकारको कुराहरू राख्दै गर्दा सम्यक सम्बुद्धले उपदेश दिनुभए चाहिँ संसारमा एउटै जाति छ, त्यो हो मानव जाति भन्ने कुरा पनि बिर्सनु हुँदैन। अन्त्यमा म सबैलाई यो विशेष अवसरको शुभकामना दिन चाहन्छु। हाम्रो समुदायको उज्जवल भविष्यको लागि हामी सबैले मिलेर कामना गरौँ। धन्यवाद। हिमाली बजरयानी बुद्धिज्म परम्परा अनुसारको यो स्वागत गीतमा सर्वप्रथम मूल गुरुलाई खाता अर्पण गरी स्वागत गरिन्छ। दोस्रो हरफमा गुम्बाका प्रमुख लामालाई खाता अर्पण गरी स्वागत गरिन्छ। तेस्रोमा जन्मदिने बाबुआमालाई खाता अर्पण गरी स्वागत गरिन्छ र चौथोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई खाता अर्पण गरी स्वागत गरिन्छ। त्यसै गरी तपाईँहरूले पनि यो स्वागत गीतसँगै आफ्नो धार्मिक आस्थाका गुरुहरूलाई, आफ्नो बुबाआमालाई र आफूलाई एक आपसमा स्वागत गरेको भावना गर्नुहोस्। धन्यवाद। Hola।
समानताका आधार रेखाहरू मेटिएछ भने समानताका आधार रेखाहरू मेटिएछ भने आदिवासीहरूको कलम बनेर उठ्नेछ, भुटिएछ भने सपना आदिवासीको त्यही कलम मसाल बनेर अघि बढ्नेछ। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आज हामी अन्तर्राष्ट्रिय विश्व आदि दिवस मनाउन गइरहेका छौँ। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, यस मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सबैमा छ्याजालो नमस्कार भन्न चाहन्छु। तिसौँ विश्व आदिवासी दिवसको सुखद अवसरमा तमुहरूको वैधानिक सामाजिक साझा संस्था तमुटो हो हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा आशीमाला अर्थात् हार्दिक शुभकामना व्यक्त गर्दछु। विश्वभरिका हामी आदिवासी जनजातिहरूको भाषा, धर्म र संस्कृतिको संरक्षण सम्वर्धनको सामन्तमा जब खडेरी पर्दै गयो, साथै उनीहरूमाथि राज्यले गरेको कुख्यातबाट मुक्ति दिलाउने अभियान सञ्चालन गर्नका लागि सन् 1982 संयुक्त राष्ट्रसङ्घ युएनओले एक कार्यदल बनाई युनाइटेड नेसन वर्किङ ग्रुप अन इन्डिजिनियस पपुलेसनको उपाय गठन गर्यो, जसको पहिलो बैठक 9 अगस्त 1982 बसेको थियो। तसर्थ त्यही अगस्त महिनाको 9 तारिकलाई संयुक्त राष्ट्रसङ्घले सन् 1993 विश्व आदिवासी वर्षका रूपमा घोषित गरेपछि 100 वर्षदेखि प्रत्येक वर्ष यो दिवस मनाउन थालिएको छ। यो दिवस भन्नाले हामी आदिवासी जातिहरूको आदिवासीहरू हामी विविध छौँ। हामी जस्तो कि एउटा फुलबारीमा फुलेका फुलहरू, जसमा हामी विभिन्न रङ्गको फुलहरू, एउटै मात्रै फुल भयो भने त्यसको मिठास हुँदैन, त्यसको सुगन्ध हुँदैन, तर हामी फुलबारीमा विभिन्न कोही बाबरी फुल देख्छौँ, कोही मखमली देख्छौँ, कोही चम्पा चमेली देख्छौँ, विविध थरीका फुलहरू फुलेका देख्छौँ, जसको सुगन्ध, जसको अर्थ, जसको रङ्ग, जसको महत्त्व आफ्नै हुन्छ। त्यही अनुसारले हामी जातिहरूमा पनि आफआफ्नो इज्जत, आफआफ्नो संस्कार, धर्म, संस्कृति, संस्कार रहेको हुन्छ। यी कुराहरूलाई जगेर्न गर्न खास भने सरकारले गर्नुपर्छ, किनभने यो देशको वास्तवमा नीति हो, हाम्रो संस्कार संस्कृति पहिचानहरू भनेको। तसर्थ आज हामी विदेशको माटोमा भए पनि हाम्रो संस्कार रीतिरिवाजलाई, आदिवासीहरूको आफ्नो संस्कार संस्कृति रीतिरिवाजहरूलाई चाहिँ हामीले हाम्रो अधिकारहरूलाई चाहिँ जगेर्न गर्नका लागि हाम्रो कुण्ठित भाव यदि गरिन्छ भने ती कुण्ठाको विरुद्धमा हामी अघि बढ्नको लागि वास्तवमा यो हाम्रो एउटा चेतना पनि हो। र आजको यो अन्तर्राष्ट्रिय दिवस आदिवासी दिवस अगस्त 9 मनाउँछौँ, तर हामी आज हाम्रो चाहिँ यो समयले चाहिँ हामीलाई आज 11 अगस्तमा जोडेको छ, त्यो त्यसै दिनलाई हामीलाई निरन्तर रूपमा थापना गरेर मनाइरहेका छौँ। आज हामीले चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ हङकङको आयोजनामा यो कार्यक्रम मनाउन गइरहेको छौँ। तसर्थ हामीले हाम्रो हक अधिकारको निम्ति हामीले जहाँ रहे तापनि हामीले एकबद्ध एउटै फुटेर होइन, एउटै मन एउटै भावना जुटेर हामीले एक हुनुपर्छ। हुन त हामीले यो जातिको कुरा गर्दै गर्दा अघि भन्नुभयो एकजना गुरुज्यूले, वास्तवमा हामी मानव त हौँ, मानव भने हाम्रो प्रमुख धर्म हो। हामीले कुनै पनि एक संस्थाले अर्को संस्था अपुगेन कि हामी समग्रमा मानव भएको हुनाले हाम्रो हेर्ने दृष्टिकोण जगत्लाई फुलको हुनुपर्छ। त्यसर्थ फुलको रूपमा हेऱ्यौँ भने, कुनै भेद गरिएन भने त्यो घर सफल हुनसक्छ, त्यो समाज सफल हुनसक्छ, त्यो विश्व नै सफल हुनसक्छ। हामीले कुनै पनि किसिमको विभेदहरू हामीमा हुनुहुँदैन, जातीय विभेद, संस्थाको विभेद भनौँ, हरेक कुराहरूको चाहिँ यो विभेद गरिनु हुँदैन। त्यस कारणले हामीले परेको बेलामा एक मान्छेले मानवले अर्को मानवलाई जुनसुकै संस्थाको होस्, जुनसुकै पार्टीको होस् अथवा के होस् हुन, हामीले मानवताको आधारले पनि सहयोग गर्नुपर्छ। तर हामी आदिवासीहरू कहिलेकाहीँ हाम्रो अधिकारहरू कुण्ठित गरिन्छन् भने ती अधिकारहरूको निम्ति हामी मसाल बनेर पनि अघि बढ्नुपर्छ भन्ने मेरो मनसाय हो।
तसर्थ धेरै नबोलिकन म टमी त्योल हङकङको तर्फबाट प्रतिनिधि म रमन गुरुङको तर्फबाट यहाँहरूको जीवनमा सुख शान्तिले छाउन सकोस्, प्रगतिले छाउन सकोस्, उन्नतिले छाउन सकोस्, जीवन निराशा होइन आशामा अघि बढ्न सकोस् भन्दै मेरो छोटो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्छु। कार्यक्रमका प्रमुख अतिथि हङकङ नेपाली महामान्य अध्यक्षज्यू र मञ्चमा रहनुभएका आदरणीय विशिष्ट अतिथि मानवहरू सबैको नाम मैले लिन, त्यस्तै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय विभिन्न सङ्घ संस्थाका जातीय सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कुनै पनि सङ्घ संस्थाहरू बनाइन्छ, गैर सहकारी सङ्घ संस्था होस् अथवा सङ्घ संस्था होस् अथवा राजनीतिक पार्टीहरूको निर्माण गरिन्छ,
त्यो राजनीतिक पार्टीहरूको निर्माण तथा सङ्घ संस्थाहरूको निर्माण भनेको देश र जनताको विकासको खातिर त्यो गरिन्छ र कुनै पनि सङ्घ संस्थाहरू निर्माण गर्नु भनेको कोही एउटा व्यक्तिको लडमा होइन जब त्यहाँ समाज बन्छ समाजको आवश्यकताले सङ्घ संस्थाको निर्माण गर्छ हङकङको सन्दर्भमा हामी 95 अलिकति बेसी बाकुलो रूपमा हङकङ आएको देख्छौँ हुन त त्योभन्दा अगाडि पनि इम्प्लोइमेन्ट भिसामा नेपालहरू आएको देखिन्छ तर एकदम पातलो रूपमा जब हङकङमा जन्मेको लाहोरी भन्छौँ हामी अथवा गोर्खा एक्स आर्मीहरूको सन्ततिहरूलाई हङकङ सरकारले आइडी दिनु थाल्यो त्यसपछि भने हामी बाक्लो रूपमा यहाँ आएको छौँ यसरी आउँदा फेरि राईहरूको समुदाय 300-400 अथवा हुँदै हुँदै 1000-2000 रूपमा हुन थाल्यो त्यस्तै मगरको गुरुङको अन्य अन्य जातिहरूको पनि सम जब धेरै हुन थाल्यो त्यसपछि त्यो समाजले हङकङमा पनि हामीले आफ्नो जातिहरूको भाषा धर्म संस्कार संस्कृतिको विकास गर्नुपर्छ यसको खोज अनुसन्धान गर्नुपर्छ यसको जोगाड गर्नुपर्छ भन्ने लाग्यो त्यसपछि राईहरूको त्यो समूहले किराँत राई आँखाको जन्म दियो अथवा किराँत राई आँखा हङकङको स्थापना गर्यो एवं क्रमले अन्य संस्था अन्य जातिहरूले पनि गुरुङहरूले टमेटोहरूको स्थापना गर्यो मगरहरूले मगरसङ्घको स्थापना गर्यो यस्तै प्रकारले सबै जात जातिहरूले आफ्नो सङ्घ संस्था स्थापना गरे पश्चात त्यो सङ्घ संस्थाहरूले नेपाल आदिवासी जनजाति महासङ्घको पनि आवश्यक छ है भन्ने हिसाबले नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना हङकङमा गरेको छ र यो जनजाति महासङ्घको स्थापना हुनु भनेको पनि आफ्नो समुदायको आफ्नो जातिको हकहितको लागि उनीहरूको भाषा धर्म संस्कार संस्कृति विकासको लागि नै स्थापना गरेको जसरी राजनीतिक पार्टीहरूको स्थापना गरिन्छ अब हामीले यहाँनिर बुझ्नुपर्ने के छ भने हामी देश भन्छौँ हामी नेपाली हो भन्छौँ नेपाल भनेको के हो त यो बुझ्न आवश्यक छ नेपाल भनेको नेपालको सीमारेखा त्यो हामी सबैलाई थाहा छ त्यो सीमारेखाभित्र पर्ने ढुङ्गा माटो हावा पानी खोला नाला वन जङ्गल आदि इत्यादि लगायत त्यो सीमारेखाभित्र बस्ने विभिन्न जात जाति आदिवासी जनजाति महिला पिछाडेका वर्ग अल्पसङ्ख्यक मुस्लिम समुदाय लगायत सम्पूर्ण नेपालीभित्र पर्छ र त्यो विभिन्न जात जाति आदिवासी जनजाति लगायत विभिन्न समुदायको विशिष्ट तथा विशिष्ट उनीहरूको जुन मौलिक भाषा धर्म संस्कार संस्कृति छ त्यो पनि नेपालभित्रै पर्छ त्यो भएको हुनाले नेपाल भनेको एउटा भूगोल भयो अर्को त्यो भूगोलभित्र बस्ने हामी मान्छेहरू भयौँ र हामी मान्छेहरूले बोकेको भाषा धर्म संस्कार संस्कृतिहरू पनि नेपालभित्रै पर्यो त्यसै हुनाले नेपाल विकास हुन भनेको भूगोलको मात्र विकास भएर हुँदैन भूगोलको विकास हुन भनेको त्यहाँनिर बिजुलीहरू पुग्नु बाटोघाटो होइन बन्नु पुलहरू बन्नु आदि इत्यादि स्कुलहरू बन्नु हस्पिटल बन्नु त्यो एउटा भौतिक विकास हो भौतिक विकास भएर मात्र नेपाल भन्ने देशको समग्र रूपमा विकास हुँदैन त्यो विकास भनेको 50% मात्र हो अब त्यहाँभित्र बस्ने विभिन्न जात जाति जनजातिहरूको भाषा धर्म संस्कार संस्कृतिलाई पर राखेर नेपाल भन्ने देशको विकास हुँदैन अब 50% भौतिक विकास हुनु पऱ्यो 50% त्यहाँभित्र बस्ने विभिन्न जात जातिहरूको विशिष्ट तथा मौलिक भाषा धर्म संस्कार संस्कृतिको पनि विकास हुनुपर्छ अनि मात्र नेपाल भन्ने देशको समग्र रूपमा विकास हुन्छ यही कुरो हामीले बुझेर नेपाल आदिवासी जनजाति महासङ्घ स्थापना गरेर हामी राष्ट्रलाई अथवा सरकारलाई घचघचाइरहेका छौँ कि हाम्रो भाषा धर्म संस्कार संस्कृतिहरू राज्यले पहिलेदेखि नै यसलाई चाहिँ एक किसिमले व्यवस्था गर्दै आयो वास्ता गरेन राज्यले यसलाई ओनरसिप लिएन अथवा अपनत्व ग्रहण गरेन मेरो भन्ने गरेन त्यो भएको हुनाले गर्नु पऱ्यो राज्यले पनि हाम्रो कुरोहरूलाई पनि भन्ने हिसाबले हामीले यो गैर सरकारी संस्था स्थापना गरेर राज्यलाई घचघचाइ राखेका छौँ दबाब दिइराखेका छौँ अब कुरो कहाँनिर आउँछ भने जब 62-63 सालको जनआन्दोलनभन्दा अगाडि
हामीले अथवा हाम्रो देशले नेपाल भनेको भूगोल र त्यहाँ भित्र बस्ने विभिन्न जात जाति जनजाति र उनीहरूको विशिष्ट मौलिक भाषा धर्मलिपि संस्कार संस्कृतिको एउटा समग्रता एकरूपताले नै नेपाल हुन्छ भन्ने कुरो स्वीकारेको थिएन। 62-63 सालपछि त्यो कुरालाई स्वीकारियो आन्दोलनपछि, ठुलो जनआन्दोलनपछि स्वीकारेर के गर्यो भन्दाखेरि अब होइन संविधान सभाको चुनाव गर्नुपर्छ, संविधान सभाको चुनाव गरेपछि नयाँ नेपालको परिकल्पना गरियो, नयाँ नेपाल बनाउने राज्यको पूर्ण संरचना गर्ने भन्ने कुरो राज्यले अगाडि ल्यायो। त्यसले गर्दा के भयो भन्दाखेरि होइन पहिलेको 74 जिल्लाले समग्र नेपालको विकास नहुँदो रहेछ अथवा ती कुरामा अघि मैले भनेको परिभाषालाई सम्बोधन नगर्दो रहेछ, त्यही भएको हुनाले 74 जिल्लालाई भत्काएर नयाँ नेपालको परिकल्पना गर्यो, त्यो पनि भयो। अनि राज्यको पूर्ण संरचना गर्नुपर्छ, राज्यलाई चाहिँ संहितामा लानुपर्छ, संहितामा लगाएपछि मात्र नेपालमा भएका विभिन्न जात जातिहरूको भाषा धर्म संस्कार संस्कृतिको संरक्षण सम्बोधन त्यो तत्त राज्यले गर्छ है भन्ने खालको कुरा आएको हुनाले संविधान सभाको चुनाव आयो र कुरो ठिकै थियो। पहिलो संविधान सभामा त्यो कुरो हुन आँटेको थियो, पहिचानसहित त्यो संहिता आउन आँटेको थियो, त्यो विभिन्न षड्यन्त्रमूलक ढङ्गले हुन सकेन, हामी सबैलाई थाहा छ। दोस्रो संविधान सभामा त त्यो कुरालाई खत्तम बनाएर अहिले 7 प्रदेशको स्थापना गरेको छ, जो एउटा उड जस्तो छ कि नमिलेको, त्यो 7 प्रदेशले के गर्छ कसैले के पनि गर्न सक्दैन। त्यस कारणले हामीले चाहेको के त राज्यले के गर्छ भन्ने चाहेको भन्दाखेरि मगरातको स्थापना होस्। मगरात भनेको फाल्टो राज्य होइन, नेपाल सरहदभित्रै पर्ने एउटा राज्य, अनि मगरातभित्र मगरहरूले अपनत्वको महसुस गर्छ, एउटा ओनरसिप फिलिङ गर्छ, अनि मगर राज्यले उनीहरूको भाषा धर्म संस्कार संस्कृति आफै बचाउँछ, केन्द्र सरकारको टाउको दुखाइ भएन। केन्द्र सरकारले मुद्रा हेर्ने हो, विदेश नीति हेर्ने हो, अनि सीमा सम्बन्धी कुरा हेर्ने हो, अनि मगरले मगरातभित्र सरकारी कामकाजको भाषा दुईवटा बनाउँछ, मगर भाषा र नेपाली भाषा। जसरी हामी हङकङमा दुईवटा भाषामा सरकारी कामकाज गर्छौँ, चिनियाहरूले चाइनिज भाषा प्रयोग गर्छन्, हामी बाहिरबाट आउनेहरूले चिनिया भाषा आएन भने इङ्ग्लिसमा काम चलाउँछौँ, कल्पना त्यस्तो त्यस्तै हो। त्यो भएपछि पो मगर भाषा बच्यो, त एउटा मगर सङ्घले बचाउँछ भनेर हुँदैन, त्यो त गैर सरकारी संस्था हो। जब मगर भाषा सरकारी कामकाजको भाषा बन्छ अनि मगर भाषा पढाउने हामी सबै लालायत हुन्छौँ, किनभने मगर भाषा जानेपछि त ऊ युनिभर्सिटीमा पनि लेक्चर हुनु पाइँदो रहेछ, मगर भाषामै गएर अदालतभित्र पट्टाटट तपाईँको बहस गर्नु पाइँदो रहेछ, मगर भाषा पढेपछि त्यही भाषाकै आधारमा सुब्बा होइँदो रहेछ, अधिकृत होइँदो रहेछ भन्ने कुरो स्थापना भएपछि न त्यो भाषा हामी पढाउन लालायत हुन्छौँ अनि त्यो भाषा बाँच्छ। सरकारले हो त्यो किसिमको वातावरण बनाओस् भन्ने खालको हाम्रो आदिवासी जनजातिहरूको पनि माग हो र नेपाल आदिवासी जनजाति महासङ्घ नेपालको हङकङको कुरो त्यही हो, हामी त्यही कुरोमा अगाडि बढेका छौँ। र अब मगर भयो भएपछि त्यहाँ मगरहरूले चाहिँ मगर भाषा युनिभर्सिटी खोल्छ, मगर भाषा एकाडेमी खोल्छ, मगर भाषा फिल्म एकाडेमी खोल्ला, के खोल्छ खोल्छ, त्यो भएपछि मगर राज्यको विकास हुन्छ। मगर राज्यको विकास हुनु भनेको नेपालको विकास हुनु, यो हिसाबले चाहिँ राज्यको पूर्ण संरचना गर्ने नयाँ नेपाल बनाउने भनेको के गरिपठायो साथीहरूले, हामीले देखिरहेछौँ। त्यस कारणले यो किसिमको संविधानमा तपाईँले लेखेर राख्नुहोस् नेपालको कहिले विकास हुँदैन, किनभने पानी ट्याङ्कीमा जब पानी नै धमिलो छ भने प्रत्येक तपाईँहरूको घर घरको धाराबाट आउने पानी धमिलै हुन्छ, यो एकदम प्रष्ट हो। नेपालको अहिलेको ठुलो अन्तर्गत भनेको यही हो कि संविधान सही किसिमको नबन्नु, बन्नु पर्थ्यो 10+1 प्रदेशको संविधान बन्नु पर्थ्यो, त्यो भएन, त्यो भनेको हामीले बनाएको होइन, नेपालको विभिन्न बुद्धिजीवीहरू होइन सबैले संसारको कुरा हेरेर बनाएको कुरो थियो, त्यो हुन सकेन। सबैभन्दा समस्या त्यहाँनिर छ, हाम्रो मुख्य नेपालको अन्तर्विरोध अहिले विकास भएको छैन, कुरो त्यही हो। तपाईँ हामीले देखेका छौँ सुनेका छौँ, हामी नै हो इथियोपिया भन्ने देश सुनेको थियौँ, आज कहाँ पुगेछ इथियोपिया, अफ्रिकाको त 1 भइसक्यो, विश्वमै उसले अर्थतन्त्रमा अगाडि फड्को मारिरहेको छ, त्यहाँ पनि हिजो नेपालको जस्तै स्थिति थियो। त्यही भएको हुनाले नेपालमा जबसम्म संविधान पुनः लेखिँदैन, संविधानको परिवर्तन हुँदैन, नेपाल भन्ने देश यस्तै हो, हामी कराइराख्छौँ आदिवासी जनजाति, यसरी आदिवासी जनजाति दिवस मनाइराख्छौँ, हामी यहाँ मनाइराखेका छौँ, मलाई थाहा छ,
तर मेरो भाषा धर्म लिपि मेरो ठाउँमा मेरो खोटाङ रतन चाहो उद्गम राईहरूको स्थल र म त्यहीँ गयो त्यहाँ मरिराखेको छ मरिरहेको छ जबसम्म राज्यले बचाउँदैन के बस्नु सक्दैन राज्यले कानुन बनाएर संविधान बनाएर त्यसलाई लागू गर्नुपर्छ तर हामीले यहाँनिर आदिवासी जनजाति दिवस मनाइराखेको बेला मेरो भाषा धर्म संस्कार संस्कृति अलिकति भाग मरि नै रहेछ एकदम ग्यारेन्टी हो यो किनभने राज्यले त्यसलाई स्वीकारेको छैन अब त्यसैले यो कुरा हामीले बुझ्नु आवश्यक छ भन्दै लामो कुरो नगरौँ यति भन्दै मेरो आजको यो नेपाल आदिवासी जनजाति महासङ्घको 30 होला होइन को उपलक्ष्यमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ नेपालमा 125 जनजाति त्यसै गरी 123 भाषा र आदिवासी जनजातिमा सूचीकृत भएको 63 जाति र केही अहिले बढेको पनि होला त्यसैमध्ये यो हाम्रो आदिवासी जनजातिको मुद्दाबारे र आजको यो 30 विश्व आदिवासी दिवसबारे पक्कै पनि हाम्रो गोकोडा ढकालज्यूले केही बोल्नुहुन्छ होला भन्दै उहाँलाई म यता निम्ताउन चाहन्छु धन्यवाद आज यस 30 अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको अवसरमा जनजाति महासङ्घले आयोजन गरेको यो कार्यक्रममा गैरव्यवसाय नेपाली सङ्घको प्रतिनिधित्व गर्दै म आज यस शेषमा तपाईँले शेष दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु र यो आदिवासी जनजाति महासङ्घको विविध कार्यक्रममा उपस्थित भएको थिएँ तर मलाई यो पहिलो सौभाग्य मिलेको छ र म आफूले आफूलाई अभाग्य पनि ठानेको छु यस सु अवसरमा गैरी जनजातिको तर्फबाट जनजाति दिवसको शुभकामना दिन पाउँदा असाध्यै म गौरवान्वित छु र म एक हिसाबले आधा जनजाति भएको कारणले गर्दा पनि मलाई सजिलो छ तपाईँहरूसँगै बस्न तपाईँहरूसँगै हिँड्न र तपाईँहरूको मुद्दालाई साथमा साथ दिनलाई मलाई साथै सजिलो छ त्यो कारणले गर्दा मैले तपाईँहरूको मुद्दामा अन्यथा लिँदिनँ सधैँ मेरो आफ्नो तर्फबाट सपोर्ट साथ सहयोग रहनेछ गुरुङ मगर र विविध जनजातिहरूको बिचमा हुर्किएको मैले बाल्यकालमा केही गुरुङ भाषा संवाद गर्थेँ तर लामो समय भयो मैले धेरै कुरा त बिर्सिसकेँ तर कल्चर मैले बिर्सेको छैन आजको यस आदिवासी जनजाति दिवसको मुख्य उद्देश्य भनेको म जाततिर जान चाहन्न जात त तपाईँहरूले आफ्नो थरसँगै बोकेर हिँड्नुभएको छ मैले तपाईँहरूले यो राख्नुभएको यो कार्यक्रमको उद्देश्य प्राप्तिको लागि विविध 63 जातिहरूले गर्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ मलाई भने आफ्नो कला संस्कृति भाषा र लिपि यति कुरा मात्रै तपाईँहरूले संरक्षण गर्न सक्नुभयो भने तपाईँहरूको उपलब्धि अथवा यसको उद्देश्य हासिल हुनेछ भने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु अब अल्पसङ्ख्यकहरू जहाँ पनि बहुसङ्ख्यकको थिचोमिचोमा परेको विश्व उदाहरणहरू छन् विभिन्न देशहरूमा जानुहुन्छ भने जहाँ बाहुल छ बाहुलले अल्पहरूलाई जहाँ पनि राज गरेको हुन्छ र त्यहाँ थिचोमिचो सहन पर्ने नै हुन्छ हामीहरू बाहुल गुरुङ समुदायको बिचमा हुँदा हामीहरूले पनि केही थिचोमिचो सहेकै थियौँ सहेरै निस्केको त्यो कारणले गर्दा थिचोमिचो हुन स्वाभाविक हुनसक्छ तर अब समयान्तर फरक भएको छ समय अब जो सबल छ त्यसले नेतृत्व नै लियो जो सबल छैन आखिर बाहुल भएर पनि केही गर्दैन त्यो कारणले गर्दा तपाईँहरू सबल हुन सिक्नुहोस् सबल हुनुपर्छ देशको नेतृत्व जनजाति मूलको व्यक्तित्वले गर्नुपर्छ आखिर सबल नभइकन भाग खोजे त कोही पनि पाइँदैन पहिलो कुरो सबल हुन सिकौँ सबल भइसकेपछि तपाईँहरूले सम्पूर्ण विश्वको नेतृत्व पनि गर्न सक्नुहुन्छ भन्ने कुरा मेरो तर्फबाट राख्दै म धेरै नबोलिकन यो सु अवसरको लागि गैरव्यवसाय नेपाली सङ्घलाई दिनुभएको सु अवसरको लागि अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा नेपाली आदिवासी जनजाति महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई
विशेष धन्यवाद हो। 30 विश्व आदिवासी दिवस समारोहलाई सभापतित्व गरिरहनु भएका नेपाली आदिवासी जनजाति महासंघ हङकङका अध्यक्ष टोपराज तामाङज्यू, त्यसै गरी आजको यस समारोहका प्रमुख अतिथि नेपाल सरकारको प्रतिनिधि, नेपाली महावाणिज्य दूत हङकङका दूतावास हङकङका महावाणिज्य दूत श्री उदय बहादुर राणा मगरज्यू, र त्यसै गरी हङकङ नेपाली महासङ्घका हङकङ नेपाली महासङ्घका अध्यक्ष रीता गुरुङज्यू, र त्यसै गरी एनआरएन हङकङका अध्यक्ष गोकर्ण प्रकाशज्यू, र त्यसै गरी यस संस्थाका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू तथा सदस्यज्यूहरू, र यस संस्थालाई वास्तविक रूपमा सपोर्ट सहयोग र तपाईँहरू बेगर यो संस्था नचल्ने जुन संस्था हामी जातीय संस्थाहरू भन्छौँ त्यसका सम्पूर्ण अध्यक्षजीहरू, प्रतिनिधिजीहरू तथा सम्पूर्ण उपस्थित जातीय संस्थाका कलाकारजीहरू, र आजका यो हाम्रो यो समाचारलाई विश्व समक्ष बाँडिरहनु भएका हाम्रा पत्रकारजीहरू, महिला तथा सज्जनवृन्दमा म यो विषम अन्तर्राष्ट्रिय आदिवासी जनजाति आदिवासी दिवसको अवसरमा यहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी विश्व आदिवासी दिवस मनाएको 30 वर्ष भइसक्यो। अघि एकजना पूर्ववक्ताले भन्नुभयो जस्तै हामी मनाएको मनाएकै मात्रै छौँ, होइन? अब यसको उपलब्धि के कसो हो भन्ने कुरा लेखाजोखा नै होला नै, तर पनि हामी विश्व आदिवासी दिवस किन मनाउँछौँ त, होइन? हामी आदि त्यस विषयमा चाहिँ हामीले सबभन्दा पहिले आदिवासी के हो भन्ने विषयमा अलिकति जान्न आवश्यक पर्छ जस्तो लाग्छ। आदिवासी भनेको चाहिँ तपाईँ चाहिँ माटो, सबभन्दा पहिले नम्बर एक चाहिँ माटोसँग सम्बन्धित हुन्छ क्या। माटो नभएको मान्छे आदिवासी प्राय हुन्न होला भन्ने मलाई लाग्छ, किनभने आदिवासी हुनलाई माटो चाहिन्छ। आदिवासी हुनलाई त्यो आदिवासीको अर्थ के त भन्दाखेरि आदि भनेको पुरानो, होइन र बासी भनेको बासिन्दा, अर्थात् सबभन्दा पुरानो बासिन्दा त्यो व्यक्ति अथवा त्यो समूहलाई हामी आदिवासी भन्दछौँ, होइन? र आदिवासीसँग के छ त त्यसो भए भन्दाखेरि नम्बर एक आदिवासीसँग सुरुमा हुनुपर्ने के हो त भूमि हो। अनि आदिवासीले आदिवासीसँग अर्को इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि आदिवासीसँग इम्पोर्टेन्ट कुरा अर्को संस्कृति छ। संस्कृति त्यो आफैले निर्माण गरेको मौलिक संस्कृति हो, ऊ कतैबाट चाहिँ उसले आयात गरेको संस्कृति होइन। संस्कृतिहरूमा भाषा पर्दछ, उसको चालचलन पर्दछ, उसको परम्परा पर्दछ, होइन? उसका चाहिँ अब विविध परम्पराहरू पर्दछन्। ती भएका जातिहरू जसले हामी आदिवासी भन्दछौँ, र यिनीहरू यी जातिहरू हिजो आगन्तुक जातिहरू अथवा शासक जातिहरूले आक्रमण गर्नुभन्दा अगाडि अथवा तिनीहरूले विस्थापन गर्नुभन्दा अगाडि यिनीहरूको आफ्नै जीवनशैली थियो, अझै पनि छ, जीवनशैली आफ्नै किसिमको छ। तर यी आगन्तुक शासक जातिहरूले उनीहरूको जीवनशैलीलाई बिस्तारै भत्काउँदै ती जातिहरूलाई अब लोपन्मुख अवस्थामा पुर्याइसकेको अवस्था आयो, जसले गर्दाखेरि नि 1982 सालमा चाहिँ यो के अरे संयुक्त राष्ट्र सङ्घको एउटा के अरे वर्किङ ग्रुपले चाहिँ अब आदिवासीहरूको चाहिँ सबै विषयमा अलिकति जागरण ल्याउनु पर्दछ भनेर ती त्यो चाहिँ अब मिटिङ गरेर त्यहाँदेखि आदिवासी घरको चाहिँ अधिकारको विषयमा कुरा उठ्न थालेको हो। हुन त अझै पनि आदिवासीहरू तपाईँलाई थाहा तपाईँहरूलाई थाहा छँदैछ जङ्गलमै पनि छन्, होइन? त्यसो भएको हुनाले यो वर्षको थिम पनि सायद तपाईँलाई थाहा हुनसक्छ, आदिवासी एक्सपर्टको थिम पनि त्यो खालको छ जस्तो जङ्गलमा स्वैच्छिक रूपमा रहेका जुन आदिवासीहरूलाई उनीहरूको चाहिँ अधिकारको स्वैच्छिक रहने अथवा जङ्गलमै रहने अधिकारको प्रोटेक्सन गरौँ भनेर पनि त्यो चाहिँ अहिले नारा यो यस वर्षको नारा त्यो छ, है? त्यसले गर्दाखेरि संरक्षण वन जङ्गल जमिन, होइन, जल जङ्गल जमिन, यो कुराहरू चाहिँ आदिवासीसँग एकदम सम्बन्धित कुरा हो। त्यसैले यो कुराहरू किन संरक्षण गर्नुपर्दछ भन्दाखेरि यी कुराहरू एउटा भाषा निर्माण हुनलाई,
होइन एउटा भाषा एउटा भनौँ न अहिले हामीले बोल्दै मैले बोल्दै गरेको यो खस नेपाली भाषा यसको निर्माण हुन कति हजार वर्ष लाग्यो होला मैले बोल्ने गरेको मेरो मातृभाषा लिम्बू भाषाको निर्माण हुन कति हजार वर्ष लाग्यो मेरो संस्कृति मेरो च्याब्रुङ नाच जस्तो लिम्बूहरूको त्यो निर्माण हुन कति वर्ष लाग्यो त्यो हजारौँ वर्षमा निर्माण भएका ती सम्पत्ति संस्कृतिहरू सम्पत्ति हाम्रा त्यो समुदायको सम्पत्ति हो र त्यो समुदाय चाहिँ कसको चाहिँ अधीनमा छ त्यो समुदाय चाहिँ भन्दाखेरि त्यो नेपालको अधीनमा छ अथवा नेपाली हो भनेपछि त्यो समुदायसँग रहेको त्यो सम्पदा चाहिँ नेपालको सम्पत्ति हो सम्पदा हो कि नि त जस्तो के अरे पूर्वको त्यो धान नाच नेपालको सम्पदा होइन अनि च्याब्रुङ नाच अनि साकेला नाच अनि त्यसै गरी पश्चिमको काउडा दौडा यी नाचहरू के नेपालको सम्झ के अरे नेपालको सम्पदा होइनन् गुरुङहरूले चाहिँ के अरे विकसित गरेको चाहिँ त्यो के अरे नाच चाहिँ के नेपालको सम्पदा होइन नेपाल सरकारले संरक्षण गर्नुपर्ने हो कि होइन त हो नि होइन त्यसैले हामीले कल्पना गरेको संस्कार के हो सरकार कल्पना गरेको देश भनेको रङ्गीन देश हो इन्द्रेणी जस्तो रङ्गीन संस्कार होस् इन्द्रेणीमा एउटै मात्रै रङ भएको भए त्यति सुन्दर हुन्न थियो होला नि त इन्द्रेणीमा सातवटा रङहरू छ जसले गर्दाखेरि इन्द्रेणी सुन्दर देखिन्छ हामीले कल्पना गरेको नेपाल पनि यस्तै खालको इन्द्रेणी नेपाल होस् विभिन्न जात जातिहरूले त्यसरी नै एउटा प्रतित्व गरून् देशमा जात जातको संस्कृति त्यसरी नै उम्रिन सकोस् फल्न सकोस् फुल्न सकोस् र तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म केवल सांस्कृतिक रूपमा मात्रै होइन केवल त्यसो कूटनीतिक रूपमा पनि राजनीतिक रूपमा पनि र ब्युरोक्रेटिकमा पनि यसरी नै चाहिँ नेपालमा प्रतिनिधित्व होस् होइन नेपालमा झट्टै हेर्दाखेरि नेपाल मेरो होस् भन्ने एउटा ऐनाको रूपमा झट्टै नेपालमा हेर्दा आफ्नो प्रतिबिम्ब त्यहाँ देखियोस् यही त हो नि होइन हाम्रो आदिवासीहरूको चाहना पनि तर विश्वमा के भयो त भन्दाखेरि हिजो धेरै आदिवासीहरू हामी त नेपालीहरू त नेपालमा रहेको आदिवासी त हामी लकी हौँ र हाम्रो किनभने विश्वमै सबभन्दा बढी आदिवासीहरूको भएको चाहिँ पर्सेन्टेजमा नेपाल नै होला होइन जस्तो अमेरिकामा रहेका चाहिँ रेड इन्डियनहरूलाई पश्चिमहरू गएर चाहिँ तिनीहरूलाई पुरै चाहिँ एउटा चल्ला मारे जतिकै मारे अनि तिनीहरूले लगेको रोगले गर्दाखेरि प्लेग जस्ता के रोगहरू महामारी लगेर चाहिँ त्यो प्लेग रोगहरूले अन्य रोगले तिनीहरू कति मरे कति मारे मारिए जस त्यसै गरी चाहिँ अस्ट्रेलियामा चाहिँ गएका त्यो जातिहरू त्यहाँको आदिवासीहरू के अरे न्युजिल्यान्डका माउरी जातिहरू तिनीहरूलाई पनि धेरै यसरी चाहिँ भोग्नु पर्यो र त्यसो भएको हुनाले हामीले चाहिँ नेपालमा पनि यस्तो अवस्था त नभए पनि नेपालमा चाहिँ के छ भन्दाखेरि अहिले राज्यले विशेष गरी आदिवासी जनजातिहरूलाई सीमान्तीकृत गरेको अवस्था छ हिजोदेखि नै 240 वर्षभन्दा 250 वर्षभन्दा अगाडिदेखि नै तर पनि अब अहिले चाहिँ एटलिस्ट हामीसँग जागरण आएको छ 46 सालदेखि यता मलाई सम्झना छ लगभग चाहिँ सबै जात जातिले आफ्नो आइडेन्टिटीको लागि आफ्नो पहिचानको लागि आफ्नो जातीय संरक्षणको लागि भाषा संस्कार र संस्कृति संरक्षणको लागि आफ्ना आफ्ना संस्थाहरू खोलेका छन् त्यतिखेरदेखि र अहिलेसम्म अब तिनीहरू सक्रिय रूपमा आएका छन् अझै पनि राज्यले गर्नुपर्ने काम मैले अघि भने राज्यले गर्नुपर्ने काम राज्यले नगरेपछि हामी बाध्य भएर जुर्मुरिएका हौँ हाम्रो संस्कृति चाहिँ राज्यले जगेडान गर्नुपर्ने हाम्रो प्रतिनिधित्व राज्यले चाहिँ हरेक जातिको प्रतिनिधित्व हुनुपर्दछ भने राज्यले बनाउनु पर्ने राज्यले गर्नुपर्ने काम नगरेपछि हामीले त्यो काम गरेको हो हामीले राज्य समक्ष चाहिँ हाम्रो चाहिँ हाम्रो पनि प्रतिनिधि होस् हाम्रो जातीय रक्षा होस् हाम्रो चाहिँ भाषाको रक्षा होस् भनेर हामी किन गराउनु पर्यो त राज्यले नगरेर हो नि त त्यसले गर्दाखेरि यो कुनै पनि मलाई लाग्छ हामी आदिवासी जनजातिले यो कुरा बोलिरहँदा हाम्रो मेरो भाषा बचोस् भाषा बचाउने कानुन बनोस् हरेक प्रदेशहरूमा त्यो ठाउँहरूमा चाहिँ नेपालमा सरकारी कामकाजको भाषा चाहिँ ड्युअल बनाइयोस् होइन नेपाली र चाहिँ त्यो जातिको भाषाको चाहिँ के अरे सरकारी कामकाजको भाषा बनाइयोस् भनेर हामीले किन गराइरहनुपर्ने त होइन तर सरकारले नगरेपछि हामीले यो गराइरहँदाखेरि यसले हामीले कुनै पनि हिसाबले जातीय आन्दोलन अथवा जातीय कसैले जात कुनै जातिलाई चाहिँ तिरस्कार गर्ने अथवा हामीले भड्काउने आन्दोलन गऱ्यौँ भनेर जुन किसिमको चाहिँ एउटा आरोप छ त्यो भनेको चाहिँ के त भन्दाखेरि आदिवासी जनजातिलाई सखा पार्ने र आदिवासी जनजातिलाई चाहिँ आफ्नो संस्कार संस्कृतिबाट डिट्याच गर्ने यो नीति सरकारको अहिले देखिएको छ अहिले देखिरहनु भएको छ हामीलाई वास्तवमा के गरिएको छ भन्दाखेरि भूमि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो भूमिबाट डिट्याच गराउने काम भइरहेछ
भूमिबाट जब डिट्याच गरिसकेपछि भूमिबाट अलग गराइसकेपछि त्यो जातिहरूलाई मास्न सजिलो हुन्छ। त्यसैले हरेक भूमिहरूको नाम आफ्नो चाहिँ जाति बसोबास गरेको नाम चाहिँ अहिले के गरिएको छ त भन्दाखेरि खस भाषामा राखिएको छ अथवा हिन्दू संस्कृतिमा राखिएको छ। कोशी प्रदेश उदाहरणको लागि कोशी प्रदेशले कसको प्रतिनिधित्व गर्छ त त्यो ठाउँको के जातिको प्रदेश के अरे त्यो त्यो ठाउँ बसोबास गर्ने व्यक्तिहरूको प्रदेश प्रतिनिधित्व गर्छ गर्दैन होइन तर त्यहाँ पनि कोशी प्रदेश राख्नुपर्ने अब पाँचवटा प्रदेश सातवटा प्रदेशहरू सबै हिजोको महेन्द्रको पालामा भएका प्रदेशको नाम किन राखियो त होइन भन्नुको किन राखियो भन्दाखेरि त्यो ठाउँमा चाहिँ नि त्यो जातिहरूकोलाई त्यो भूमिबाट चाहिँ विच्छेद गराउने सम्बन्ध विच्छेद गराउने एउटा नीति हो क्या जसले गर्दाखेरि हिजो यो हिजोदेखि निरन्तर रूपमा यो आइरहेको छ र अहिले के गरिएको छ भन्दाखेरि अहिलेको चाहिँ अब कोलिएसन सरकार हुँदैछ नि जुन भइरहेछ त्यसले के भनेको छ भन्दाखेरि अब संविधान संशोधन गरेर प्रदेश खारेज गर्ने अरे भन्ने कुरा छ होइन प्रदेश सरकारको चाहिँ बजेट धेरै भयो अरे अरे 75 जिल्ला 77 जिल्लामा त्यो सिडिओ किन चाहियो त सिडिओ खारेज गर्नुहोस् न 77 जिल्लामा भएको सिडिओ खारेज गरेको पैसाले त्यो प्रदेश चल्छ कि चल्दैन अनि आफूले चाहिँ संहिता भनेर भन्ने अनि संहिताको कानुनै नबनाउने अनि संहिता फेल गराउने अनि संहिता फेल गराएर चाहिँ अब फेरि पहिलेकै चाहिँ सिस्टम लागू गराउने यो नियत होइन संहिताले के बेफाइदा हो तपाईँलाई थाहा छ संहितामा के बेफाइदा भयो भन्दाखेरि अहिले हेर्नुहोस् हरेक गाउँपालिकामा त्यस्तै क्षेत्रको चाहिँ व्यक्तिहरूको त्यो ठाउँको आदिवासीहरूको प्रतिनिधित्व हुन्छ तर गाउँपालिका खारेज गरियो संहिता प्रदेश खारेज गरेपछि त त्यो ठाउँमा त प्रतिनिधित्व हुँदैन होइन र त्यसले गर्दाखेरि त्यो ठाउँमा आफ्नो प्रतिनिधित्व नहुने डरले आज देशका शासकहरूले एकैचोटि काठमाडौँबाट चाहिँ केन्द्रीकृत शासन गराउनको लागि चाहिँ उनीहरूले यो प्रदेश खारेज गरेर सम्पूर्ण देशमा आफ्नो चाहिँ मुठी देशलाई मुठीमा आदिवासी जनजातिले मुठीमा पार्नको लागि यो नियम यो कुरा संविधान संशोधनको कुरा गरिरहेका छन्। हेर्नुहोस् यदि यस्तो हो भने होइन हामीले जहाँ रहेर पनि देश तथा विदेशमा जहाँ रहे पनि हामीले यसको चाहिँ प्रतिवाद गर्नुपर्दछ हामी तन मन धन हरेक हिसाबले चाहिँ यसको विरोध गर्नुपर्दछ भन्ने मलाई लाग्छ र आजको यो आदिवासी दिवसमा पनि हाम्रो आदिवासी दिवसको हकको कुरा नगर्ने हो भने हामीले कहिले गर्ने होइन त्यसैले हामी सबैले आफ्नो ठाउँबाट यस्ता आफ्नो हकको कुराहरू अधिकारको कुराहरू उठाउँ र सरकारले सचेत गराउँ र सरकारले गर्नुपर्ने कामहरू सरकारले गरोस् भन्ने म यो मञ्चबाट माग राख्दै फेरि पनि यस विश्व आदिवासी आजको विश्व आदिवासी दिवस विशेष गरी हुनुपर्ने हाम्रो 9 अगस्तमा होइन तर पनि अब हङकङको विशेष परिस्थितिमा हामीले 11 अगस्तमा मनायौँ र जे भए पनि आदिवासी यस किसङ आदिवासी दिवसको अवसरमा फेरि पनि सम्पूर्ण विश्वमा छरिनुभएका आदिवासीहरू र हामी सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस नेपाल आदिवासी जनजाति महासङ्घ हङकङले आयोजना भएको 30 अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस यो हर्टेमुख इन्टरनेसनल डे अफ ओल्ड इन्डिजिनियस पिपल्स यो कार्यक्रमका सभाध्यक्ष गरिरहनु भएका यस संस्थाका अध्यक्ष श्री राज थापाले त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि हङकङ स्थित नेपाली महावाणिज्य दूतावासबाट पाल्नुभएका हाम्रा महावाणिज्य दूत डाक्टर उदयबहादुर राणा मगरज्यू त्यसै गरी एनआरएन हङकङका अध्यक्षज्यू यस संस्थाका सल्लाहकारज्यूहरू कार्य समिति विभिन्न जातीय संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू अन्य संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू उपस्थित सम्पूर्ण आदिवासी तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रा पत्रकार साथीहरू सबैजनालाई अष्ट रूपमा हङकङ नेपाली महासङ्घबाट मेरो तर्फबाट नमस्कार र मध्याह्नकालीन अभिवादन गर्दछु। सबैभन्दा पहिला त अब आज 9 अगस्तको दिनमा हामीले विश्व अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाउँदै आइरहेका छौँ। विश्वभर छरिएका आदिवासी जनजातिहरूको हकको लागि यो दिवस मनाउँदै आइरहेको अवस्थामा हामीले आज हङकङमा 11 अगस्तको दिनमा चाहिँ हामी मनाइरहेका छौँ। त्यसैले गर्दाखेरि हङकङ नेपाली महासङ्घको तर्फबाट र मेरो तर्फबाट
यो आज 1130 अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण विश्वभर छरिएका आदिवासीहरू लगायत सम्पूर्णलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना। पूर्ववक्ता साथीहरूले धेरै कुरा बताइसक्नु भएको छ विश्व आदिवासी दिवसको बारेमा, यो कहिलेबाट कसरी मनाउँदै आइरहेको भन्ने कुरा, त्यसै गरी अब हाम्रो नेपालमा चाहिँ पछिल्लो समयको जनआन्दोलनपछि हाम्रो आदिवासी जनजातिहरूको कुरालाई चाहिँ विषयगत रूपमा उठान गर्दै र पहिचान आफ्नो भाषा संस्कृति आफ्ना विभिन्न कुराहरूको लागि चाहिँ हामी लड्दै भिड्दै यहाँसम्म आइरहेका छौँ। प्रत्येक वर्ष यो विश्व के अरे यो प्रत्येक वर्ष चाहिँ हामीले यो अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस पनि मनाउँदै आइरहेका छौँ नेपालमा पनि र विदेशमा छरिएर रहेका हामी नेपालीहरू जहाँ जहाँ बस्छौँ, आदिवासी नेपालीहरू जहाँ जहाँ बस्नुहुन्छ उहाँहरूले पनि यसरी भव्य रूपमा नै मनाउँदै आइरहेका छौँ र सोही सन्दर्भमा हङकङमा पनि हामीले यसरी मनाउँदै आइरहेका छौँ। विगतका दिनहरूमा सुरुवाती दिनहरूमा आवश्यकतालाई महसुस गरेर नेपाल आदिवासी जनजाति महासङ्घ हङकङको स्थापना भए पश्चात हामीले थुप्रै हङकङमा रहेका हाम्रा अहिले त 11 जातिहरू चाहिँ यस संस्थामा आबद्ध रहेको हामीले पाउँछौँ र केही जातीय संस्थाहरू हङकङ नेपाली महासङ्घ सदस्य संस्थाको रूपमा पनि रहेका छन्। त्यसैले गर्दा यी संस्थाहरूले चाहिँ एकमुष्ट रूपमा यो विश्व आदिवासी दिवस मनाउँदै आइरहेको छ र जातिगतमा पनि आफ्नो जातिगत विविध पहिचानको लागि चाहिँ यहाँ कामहरू गरेर क्रियाशील रहँदै आइरहेको सन्दर्भमा जति यो अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस हामीले भव्य विगतमा मनाउँदै आइरहेका थियौँ, अहिले हामी खुम्चिँदै खुम्चिँदै गएर सानो सानो रूप भएको पनि मैले महसुस गरेको छु। किनभने नेपाल आदिवासी जनजाति महासङ्घ हङकङमा पनि म पहिला उपाध्यक्षसम्म भएर काम गरेको अवस्थामा थुप्रै कार्यक्रमहरू आफैले पनि संयोजकको रूपमा रहेर काम गरेको अवस्था थिएँ। अहिले अध्यक्षज्यूहरू एमबी थापा मगरज्यू, भूपेन्द्र चेम्जनज्यूहरू पनि यहाँ हुनुहुन्छ, त्यस्तै गरी पूर्व अध्यक्षज्यूहरू जस्तो किरात राई याउकाको हाम्रो हङकङ नेपाली महासङ्घकै अध्यक्ष उपअध्यक्ष पनि हुनुहुन्छ, हाम्रो एजेन्ट राईज्यू उहाँ चाहिँ राई याउकाको अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो टिभी याक्काज्यू यहीँ हुनुहुन्छ, किरात सुम्बाको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। यसरी जातिगत रूपमा अब हाम्रो पूर्व अध्यक्षहरू सबैजना यहाँ देखिन्छौँ हामीहरू होइन। अब त्यसरी सक्रिय रूपमा अगाडि बढ्दै गर्दाखेरि अहिले यस्तो विशेष कार्यक्रमहरूमा चाहिँ हाम्रो चाहिँ उपस्थितिहरू कम्ती न्यून र अधिकारका कुराहरूमा पनि स्वदेशमा हामीले सरकार समक्ष जसरी अघि नै पूर्व वक्ताज्यूहरूले भन्नुभयो जब सरकारले नै हामीलाई सम्बोधन गर्दैन हाम्रा कुराहरूलाई सम्बोधन गरेर त्यसमा चाहिँ हाम्रो विविध भाषा संस्कृति पहिचानहरू संरक्षण सम्वर्धन गर्नको लागि हामीलाई जबसम्म उहाँहरूले नै हामीलाई त्यो कुराहरू सरकारबाट हुँदैन तब हामीले जति नै गरे पनि त्यसलाई चाहिँ केही हदसम्म चाहिँ गर्न सकिएला तर पछि कालान्तरमा दीर्घकालीन रूपमा हामीले जोगाएर पुस्ता हस्तान्तरण गर्नको लागि समस्या नै हुन्छ भन्ने कुरा अभिव्यक्त गरिसक्नु भएको छ। सोही सन्दर्भमा पनि हङकङमा चाहिँ हाम्रो जातीय संस्थाहरूले र नेपाल आदिवासी जनजाति महासङ्घले कोसिसरत त गरिरहनु भएको छ तरै पनि हाम्रो फेरि पनि मैले यही विश्व अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मार्फत चाहिँ यहाँ के भन्न चाहेँ भने हामीहरूले पनि हङकङबाट चाहिँ नेपाल सरकारलाई नै हामीले चाहिँ र नेपाल सरकार नेपालमा रहेको हाम्रो आदिवासी जुन संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग हामीले हातेमालो गरेर आफ्ना कुराहरूलाई सम्बोधन गर्नको लागि अलिकति दबाब र झुलो दिनुपर्ने पनि देखिरहेको छु। विगतमा के कुराहरू भइरहेका हुन् तर त्यसलाई निरन्तर गर्नु एकदमै जरुरी छ भन्न चाहे र अब धेरै कुरा नगरिकन समयले अलिकति नेट काटिरहेको छ। फेरि पनि सबै जाति जुन यहाँ 11 जातिहरू अहिले महासङ्घमा आबद्ध भएको भन्ने थाहा पाएँ, त्यसैले गर्दा उहाँहरू सबैजनालाई र नेपाल आदिवासी जनजाति महासङ्घ हङकङलाई पनि आजको यो कार्यक्रममा चाहिँ यस्तो राम्रो अहिले कार्यक्रम यहाँहरूले गर्नुभएको छ यसको लागि यहाँहरू सबैजनालाई फेरि पनि बधाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज यस नेपाल आदिवासी जनजाति महासङ्घ हङकङले बनाउँदै गरेको यसपालिको यो विशौँ विश्व आदिवासी दिवसमा यहाँ सम्पूर्ण उपस्थित विभिन्न जातजाति विभिन्न सङ्घ संस्था र हङकङमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि म यो 30 विश्व आदिवासी दिवसको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना गराएँ र विशेष गरेर धेरै बोल्नुपर्ने कुराहरू आजको कार्यक्रमको उद्देश्यका विषयमा पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ, त्यस कारणले मैले
एकदमै आज नयाँ किसिमले गरौँ, नयाँ युवाहरू आउनुभएको छ, हामीले यो हस्तान्तरण गरिसकेका छौँ नयाँ युवाहरूलाई, र उहाँहरूले आफ्नो स्वतन्त्र हिसाबले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। थोरै अतिथिहरूलाई आसनकरण गर्ने क्रममा क्रमबद्ध नमिलेको हुनसक्छ, त्यसप्रति हामी क्षमा प्रार्थी छौँ। र विशेष गरेर जनजाति महासङ्घ हङकङमा आबद्ध सदस्य संस्थाहरूको धेरैजसो अध्यक्षज्यूहरू नयाँ आउनु भएको रहेछ, उहाँहरूलाई एकदमै एनर्जेटिक नयाँ योङ जोस जुझारु देखेँ मैले। उहाँहरूको भाषणहरू, उहाँहरूको आदिवासी जनजाति र जातीय प्रतिको मायाहरू जुन उहाँले उहाँको भाषणमा पोख्नुभयो, असाध्यै रमाइलो राम्रो लाग्यो। यसरी नै हामीले थोरै थोरै हाम्रो आदिवासीहरूको आफ्नो जात जातिको बारेमा, संस्कारको बारेमा, अधिकारको बारेमा थोरै थोरै हामीले प्रत्येक कार्यक्रममा जानकारी गराउने जमर्को गरिराखेका छौँ। हामीले 50,000 भन्दा धेरै बुद्धिजीवीहरू तपाईँको नेपालबाट ल्याएर यहाँ हामीले परीक्षण गराइसकेका छौँ। यसपालि बाहिरबाट हामीले ल्याउन सकिएन र भने जस्तो समयमा हामीले प्रिपेरेसन गर्न सकिएन, हलहरू बुक गर्न सकिएन, त्यसको लागि क्षमा प्रार्थी छौँ। यसै गरेर हामी फेरि यस्तै आदिवासी दिवस अन्य जातीय सत्ताका कार्यक्रमहरू फेरि भविष्यमा सधैँ हुने ढङ्गले बनाउने योजना गर्ने प्रयास गर्नेछौँ। र अन्तमा विशेष गरेर जनजाति महासङ्घले यो विश्व आदिवासी दिवस कार्यक्रम गर्दै जाँदाखेरि जातीय संस्थामा र आदिवासी जनजाति महासङ्घ हङकङमा आबद्ध भएर एकदमै राम्रो जनजातिहरूको बारेमा, जातीय संस्थाको हकहितको बारेमा, कार्यक्रमको बारेमा एकदमै मेहनत गरेर विभिन्न विधामा हामीलाई सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने चलन आएको छ। त्यो 1997 जबदेखि जनजाति महासङ्घ स्टार्ट भयो त्यसपछि हामीले यो चलनमा ल्याएका छौँ। र यसपालि चाहिँ यो निकै लामो ग्याप पछि गर्दैछौँ, किनभने कोरोना पछि हामीले यो कार्यक्रम गर्न सकिरहेको थिएनौँ। यसपालि चाहिँ हामीले आफूले सकेको जानेको कार्यक्रम गर्न गइराखेको छौँ। र यसपालिको आदिवासी पुरुषमा चाहिँ नि हाम्रो लामो समयदेखि जनजाति महासङ्घ हङकङलाई पत्रकारिता क्षेत्रमा असाध्यै लामो योगदान, धेरै कुरामा सहयोग गर्नुभएको छ, समाचार लेखनदेखि फोटो सम्प्रेषणदेखि लिएर धेरै कुरामा, आन्दोलनदेखि लिएर धेरै कुरामा सहयोग गर्दै आउनुभएको र हामीले धेरै पहिलादेखि सम्मान गर्ने जम्मक गरिराखेको, तर विविध कारणले गर्दाखेरि उहाँ धेरै पछि परिरहनु भएको थियो। उहाँ हुनुहुन्छ जगत अम्बुगुरुङ, एसके नेपाल .com। लामो समयदेखि हङकङमा सायद निकै पुरानो उहाँ हुनुहुन्छ, उहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। उहाँलाई आज हामीले सम्मान गर्न पाएका छौँ र त्यो सम्मानमा सम्मान सम्मान पत्रमा यस प्रकार लेखिएको छ, नेपाल आदिवासी जनजाति महासङ्घ हङकङ, हङकङमा नेपाली आदिवासी जनजाति आन्दोलन संस्कृति तथा चेतना विकास र विस्तारमा अनवरत क्रियाशील श्री जगत बहादुर गुरुङ अम्बुज्यूलाई 30 विश्व आदिवासी दिवसको अवसरमा आदिवासी पुरुष सम्मान पत्र प्रदान गरिएको छ। मिति 11 अगस्त 2024 भनेर यहाँ चाहिँ हाम्रो आजका प्रमुख अतिथि कन्सुलेट जनरल उदयबहादुर राणा मगरजीको हस्ताक्षर छ। त्यसै गरी अध्यक्षज्यू र प्रोग्राम कोअर्डिनेटर एमबी थापा, यो चाहिँ प्रदान गर्नुको लागि हाम्रो आजका प्रमुख अतिथिज्यूलाई मैले हस्ताक्षर गरेँ। खै हाम्रो
स्वयंसेवक महिला कहाँ जानुभयो यहाँ आउनु नि त यहाँ मात्र होइन नेपालदेखि नै विद्यार्थी कालदेखि आदिवासी जनजातिहरूको बारेमा लामो समय एकदमै उहाँको योगदान गर्नुभएको छ यता बिचमा धेरै सहयोग र आदिवासीहरूको बारेमा जाति हकिनको बारेमा धेरै उहाँले योगदान पुर्याउनु भएको छ त्यसैले उहाँलाई आज आदिवासी चेली सम्मान पत्र प्रदान गरिएको छ पत्रमा यस प्रकार लेखिएको छ हङकङमा नेपाली आदिवासी जनजाति आन्दोलन संस्कृति तथा चेतना विकास र विस्तारमा अनवरत क्रियाशील श्रीमती बिनु थापा मगरज्यूलाई 30 विश्व आदिवासी दिवसको अवसरमा आदिवासी चेली सम्मान पत्र प्रदान गरिएको छ मिति 11 अगस्त 2024 धन्यवाद लगाउन कोही अरू कोही इच्छुक हुनुहुन्छ भने आएर सम्मान गरिदिन सक्नुहुन्छ हजुरहरू आज लगाउन कोही हुन्छ भने धन्यवाद यसै क्रममा यहाँलाई यही बस लगाएँ म यही बस्नु होला टमोटियल हङकङको टिमलाई त्यो ब्यानरसहित यता स्टेजतिर आउनु लागि म हार्दिक अनुरोध छु उहाँले यो 30 विश्व आदिवासी दिवस भव्य रूपमा सफल पारौँ भन्ने किसिमको ब्यानर लिएर आउँदै हुनुहुन्छ अहिले टमोटियल हङकङको टिमलाई त बोलाउन चाहन्छु धन्यवाद यसै अवसरमा मैले हाम्रो आजका प्रमुख अतिथिजीलाई सानो एउटा गिफ्ट प्याकेट पनि दिन चाहे धन्यवाद टमोटियलको टिमलाई म अगाडि बोलाउन चाहे टमोटियल टिम चाहिँ फोटो खिच्नको लागि आउँदै हुनुहुन्छ थोरै उहाँहरूको मूल नारा विश्व विश्व आदिवासीहरू भव्य रूपमा सफल पारौँ आफ्नो भाषा धर्म संस्कार संस्कृति संरक्षण गरौँ भन्ने उद्देश्यको साथ उहाँहरू यो प्ले कार्ड लिएर आउनुभएको छ संयुक्त रूपमा उहाँहरू यहाँ फोटो खिच्न जानुहुन्छ थोरै घुँडा टेकेर बसिनु भयो हुन्छ र यहाँ के लेखेको छ त्यो कृपया पढिदिनु होला यहाँ गुरुङ भाषामा के लेखेको छ नेपालीमा के भन्यो हाम्रो तर्फबाट अन्तर्राष्ट्रिय विश्व आदिवासी जनजाति दिवसको हार्दिक शुभकामना हामीले यो जनजाति महासङ्घमा सहभागिता जनाउन पाउँदा अत्यन्तै खुसी लागेको छ पे मस्या छ्यामु छ्यामस्या मि ममु भन्ने एउटा हाम्रो मूल नारा भनेको संस्कृति हराए परम्परा हराउँछ परम्परा हराए संस्कार हराउँछ संस्कार हराए मान्छे हराउँछ भन्ने त्यस कारणले हामीले हाम्रो इमान्दारीता कर्तव्य बोध गरौँ जिम्मेवारी बोध गरौँ हाम्रो भाषा संस्कृति परम्परा रीतिरिवाजको लागि हामी आफै दृढ भएर उभियौँ हाम्रो अभिभावकहरू दोस्रो पुस्तालाई सुम्पिनु पर्दाखेरि बडो इमान्दारीपूर्वक कि उहाँहरूलाई पनि त्यो बाटोमा हिँड्न प्रेरित गराउन सकौँ सबैलाई शुभकामना धन्यवाद प्लिज 1 2 3
एक्चुअली यहाँ मैं यहाँ अनुरोध करें तीसों विश्व आदिवासी दिवस आज तेरे सामूहिक रूप में संपूर्ण एक्चुअली स्टेज में बोला फोटो खींचना चाहे ते पीछे हम प्रमुख अतिथि ने आपको मंतव्य राख्ह लगत इस कार्यक्रम में विशिष्ट अतिथि को रूप में पालो हुने जनारणी हङकङ का अध्यक्ष गोकर्ण ढकालज्यू त्यसैगरी विशिष्ट अतिथिक रूप में पालन भएका हङकङ नेपाली महासंघ का अध्यक्ष रीता गुरुज्यू त्यसैगरी जनारणी आईसीसी का पूर्व महिला सचिव तथा महिला सचिव श्री टीका गुरुङज्यू नेपाल आदिवासी जनजाति महासंघ हङकङ का संरक्षक हेजम लिम्बेज्यू त्यसैगरी विभिन्न संरक्षक तथा सलाहकार ज्यूहरू विभिन्न 11 संघ संस्थाबाट पाल्नुभएका जातीय संघ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधि साथीहरू सर्वप्रथम 30 अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण विश्वभरि रहेका सम्पूर्ण आदिवासी जनजाति साथीहरूमा हामीले मागेका अधिकार र पहिचानको मुद्दालाई सफलीभूत बनाउन सकौँ भन्ने शुभकामना दिन चाहन्छु र यो कार्यक्रममा आयोजक साथीहरूले मलाई आफ्ना दुई शब्द राख्ने मौका पनि दिनुभएको छ आज प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गरिदिनु भएको छ यहाँहरूसँग आफ्ना अधिकार र पहिचानको विषयमा आदिवासी जनजाति महासङ्घले खेलेको भूमिकाको बारेमा सुन्ने र जान्ने मौका प्रदान गरिदिनु भएको छ त्यस अर्थमा पनि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ आदिवासी जनजाति महासङ्घ किन गठन भयो यसको कार्यक्षेत्र के हुन् र हामीले किन यसमा सङ्गठित हुनुपर्छ भन्ने विषयमा प्रवक्ता साथीहरू विशेष गरी हाम्रो हेजनजी र भूपेन्द्रजी र एमबीजी तिनजना मलाई लाग्छ हङकङमा रहनुहुने आदिवासी जनजाति महासङ्घलाई नेतृत्व गरिसक्नुभएका अग्रज महानुभावहरू हुनुहुन्छ उहाँहरूबाट हामीले जनजाति आदिवासी जनजातिको हक अधिकारको विषयमा धेरै कुराहरू सिक्ने र जान्ने मौका पाएका छौँ उहाँहरूले वर्षौँदेखि यो आदिवासी जनजातिको हक अधिकारको विषयमा लबिङ गर्दै आउनुभएको छ र उहाँहरू अनवरत रूपमा लाग्नुभएको छ यसर्थमा उहाँहरूले यो विषयमा धेरै ज्ञान हासिल गर्नुभएको छ र उहाँहरूलाई हामी पछ्याउनुपर्छ भन्ने मलाई लाग्छ र उहाँहरूले प्रवक्ताको रूपमा उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ र भनाइ राख्ने क्रममा उहाँले व्यक्त गर्नुभएका कुराहरू प्रति मेरो समर्थन छ र हामी अनवरत रूपमा चाहिँ आदिवासीहरूको हक अधिकारको निम्ति सदैव लाग्नुपर्छ र सरकारलाई बारम्बार झकझकाउनुपर्छ भन्ने कुरामा मेरो पनि सहमत रहेको छ तथापि हामी हिजोको दिनमा सङ्गठित हुँदै गर्दाको अवस्थामा नेपाल आदिवासी महासङ्घले उठाएका कतिपय मुद्दाहरू हामी अहिले बोलेको 2072 सालमा जारी भएको नेपालको संविधान जसले सङ्घीय गणतन्त्रलाई स्वीकारेको छ र यो सङ्घीय गणतन्त्र सङ्घ स्वीकारेर आएको नेपालको संविधान नयाँ संविधानले धेरै कुराहरूलाई सम्बोधन गरेको छ भन्ने कुरामा चाहिँ म चाहिँ सहमत छु र तथापि हामीले मागेका सबै कुराहरू प्राप्त भएका छैनन् त्यो कुरामा पनि म सहमत छु र संविधानमा राखिएका कतिपय प्रावधानहरू हामी अहिले पनि हेर्न सक्छौँ आदिवासी आयोगहरू गठन गरेका छन् गर्नुभएको छ संविधान समावेशी आयोगहरू गठन भएको छ यो संविधानको व्यवस्था भएअनुसार केही कुराहरू भएका छन् ती कुराहरूलाई अझ हाम्रो आशा गरेअनुसार हाम्रो अपेक्षाअनुसार हुन सकेको छैन भन्ने कुरामा म सहमत छु र त्यसको लागि हामी अनुरोध रूपमा चाहिँ यो आदिवासी दिवसको उपलक्ष्यमा मात्रै नभएर हामी विभिन्न कालखण्डमा चाहिँ आफ्नो भावनाहरू लेखेर बोलेर सरकारसम्म चाहिँ पुर्याउनुपर्छ र घटाउनुपर्छ भन्ने कुरामा मेरो सहमत छ र यही उद्देश्य प्राप्तिको लागि पनि हामी यो दिवस मनाउने गर्छौँ भन्ने मलाई लाग्छ हामी यो अधिकार प्राप्त गर्ने कुरा हामी समय सापेक्ष रूपमा अहिले प्राप्त भयो यति नै इन भयो भन्ने होइन भोलिका दिनमा हाम्रा अपेक्षाहरू हाम्रा अधिकारका कुराहरू पहिचानका कुराहरू थपिन सक्छन् र त्यो
मागलाई अनवरत रूपमा राख्नुपर्छ र यो आदिवासी नेपाल आदिवासी महासङ्घले यस्ता कुराहरूलाई एउटा एजेन्डाको रूपमा नेपाल सरकारमा पनि हामी हङकङमा बस्ने आदिवासीहरूको पनि समस्या यस्ता छन् र हाम्रा एजेन्डाहरू यस्ता छन् नेपाल सरकारले पुरा गरिदिनु पर्यो भनेर यहाँहरूले महावाणिज्य दूतावास मार्फत पनि पठाउन सक्नुहुनेछ र यहाँहरूका कुराहरूलाई नेपाल सरकारसम्म पुर्याउने र यसरी घचघचाउने काममा लाग्नुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ र समग्रमा आज मेरो जुन अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस छ त्यो दिवसमा यहाँहरू सम्पूर्ण साथीहरू उपस्थित भएर यो आदिवासीहरूको एकताको प्रतीक झल्काउनु भएको छ यसर्थ पनि यहाँ धन्यवादको पात्र हुनुहुन्छ र हामी स्वाभाविक रूपमा अहिले साथीहरूले भनिसक्नु भएको छ हामी जहाँ विश्वको जुनसुकै कुनामा रहे पनि हामी नेपाली मूलवासी हौँ र हामीले हाम्रो भाषा भनेको नेपाली त छँदैछ यसको अतिरिक्त आफ्नो जातीय भाषा संस्कृति संरक्षणको लागि हामी अनुरोध रूपमा लाग्नुपर्छ र पुस्ता हस्तान्तरणको लागि यहाँहरू सधैँ लाग्नुहुनेछ र यो आदिवासी जनजाति आदिवासी जनजाति महासङ्घले यो कार्यमा निरन्तर रूपमा काम गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु र धेरै कुराहरू नराखिकन यहाँ भर्खरै हामीले जनजाति महासङ्घले यहाँले वर्ष पुरुष र वर्ष महिलाको रूपमा यहाँले सम्मान गर्नुभएको छ दुईजनालाई उहाँहरूलाई फेरि पनि हार्दिक बधाई भन्न चाहन्छु र महासङ्घले यस्तै जनजातिको क्षेत्रमा कलम चलाउने निरन्तर लाग्ने साथीहरूलाई चाहिँ सम्मान गर्दाखेरि उहाँहरूको हौसला बढ्नेछ र अरू साथीहरू पनि अर्को वर्ष पुरुष हुनको लागि एउटा लालायित हुनेछन् र उहाँले त्यो क्षेत्रमा काम गर्नुहुनेछ र यस्तै हौसला प्रदान गर्ने काममा पनि निरन्तर लाग्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र फेरि पनि यो नेपाल आदिवासी जनजाति महासङ्घले यो आयोजना गरेको अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण विश्वभर छरिरहेका आदिवासी जनजाति साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र अन्तमा यो मौकाको लागि फेरि पनि यहाँलाई आयोजक साथीहरू जुन युवा साथीहरू आउनुभएको छ उहाँहरूले एउटा प्र्याक्टिस गर्दै आउनुभएको छ र अहिले एमबिजीले भनिसक्नु भएको छ कार्यक्रम सञ्चालनको दौरानमा केही कमी कमजोरीहरू भए र कमजोरीबाट नै सिक्ने हो र हङकङको सवालमा मैले हाम्रो युवा साथीहरूलाई मात्रै भन्दै छैन हङकङमा विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गर्नुहुन्छ कार्यक्रम आयोजना गर्दै गर्दाखेरि मैले यो हाइब्रिड मोडलको कार्यक्रम सञ्चालन हो कि भन्ने पनि लाग्छ तर त्यो पनि भइरहेको छैन यो त हङकङ सरकारले गर्ने प्रक्रिया अनुसार पनि भइरहेको छैन पुनः नेपाल सरकारले गर्ने तरिका अनुसार नै भइरहेको छैन यो मिक्समाक्स भएको देखेको छु र कतिपय अवस्थामा साथीहरूलाई तितो लाग्ला यो करेक्सन हुन्छ भन्ने हिसाबले मैले भन्दैछु कार्यक्रम सञ्चालन गर्नुहुन्छ आफू आयोजक हुन्छ आफै पहिला कुर्सीमा गएर बसिन्छ आफ्ना सल्लाहकार संरक्षक पदाधिकारी सबैलाई कुर्सीमा राखिसकेपछि बल्ल अरू बोलाइएका विशिष्ट पाहुनाहरूलाई चाहिँ बल्ल बोलाइन्छ र यो कुराहरूमा चाहिँ करेक्सन हुनुपर्छ भन्ने मलाई लाग्छ किनभने यहाँहरूले बाहिर सङ्घ संस्थाबाट बोलाइएको साथीहरू पाउनु हुनुहुन्छ पाहुनालाई पहिला हामीले सत्कार गर्नुपर्छ हाम्रो एउटा संस्कार भने पाहुनालाई सत्कार गर्ने संस्कार हो त्यो हिसाबले गर्दा हामीले बाहिरी सङ्घ संस्थाबाट पाहुना बोलाइसकेपछि उहाँलाई चाहिँ सम्मान गर्ने कल्चर गरौँ र हामी धेरै कुराहरू अब हङकङमा बसेका छौँ हङकङ सरकारको कार्यक्रम सञ्चालनको कार्यविधिलाई अलिकति फलो गर्ने गऱ्यौँ भने त्यसले राम्रै गर्ला हामी अनप्रोडक्टिभ कुरामा चाहिँ समय खेर फाल्दैछौँ कि त्यो कुरामा नै विचार गर्नुपर्छ भन्ने लाग्छ यसो भन्दै यहाँहरूलाई मैले यो तितो लाग्ला तर यो सुझावको रूपमा यहाँहरूलाई मिठो लाग्छ भने लेखिदिनु अन्यथा यसलाई यहीँ एउटा श्रवण गर्ने काम मात्रै गरिदिनु हुनको लागि अनुरोध गर्दै मेरा छोटा नेपाली आदिवासी जनजाति महासङ्घ हङकङका महासचिव मेरो अनन्य मित्र र आजको यस कार्यक्रमको सञ्चालक तिलक सोमे मगरजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी सबैले पनि व्यक्त गरौँ होला उहाँलाई तारी बजार कार्यक्रम सफलताको लागि उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्पूर्णमा झोरले सेवा सेमुना सेवारो जोजोल्पा छ्याजलो टासिडेले लासो फेफुजी नमस्कार अभिवादन र भेरी गुड आफ्टरनुन टु एभ्री बडी हु इज प्रेजेन्ट हियर दिस आफ्टरनुन र विशेष रूपमा नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको आयोजनामा आज विशेष अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसमा तपाईँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र धन्यवादको सिलसिलालाई थोरै जोड्दाखेरि
हामीले देश निकाय र त्यस संस्थालाई पनि धन्यवाद दिने पर्दछ जसले विश्वभरि रहेका आदिवासीहरूको हक र अधिकारको निम्ति र पहिचान र अस्तित्वको लागि ठुलो भूमिका खेलेका छन् र अन्तर्राष्ट्रियकरण गरी कानुनबद्ध ढङ्गले सबै राष्ट्रहरूलाई चाहिँ डाइरेक्ट निर्देशन दिएका छन् र त्यो संस्था हो त्यो निकाय हो हामीले अघि भनिहाल्यौँ संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसन्स संयुक्त राष्ट्रसङ्घलाई हामी हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छौँ र त्यसैले पनि हामी वर्षेनी विभिन्न विषय राखेर हामीले आदिवासीहरूको हक र अधिकारको निम्ति र अब उत्थान र शिक्षा र दीक्षाको लागि हामी सधैँ नै अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाउँदै हाम्रा सम्बन्धित सरकारहरूलाई हाम्रो दलिनहरू हाम्रा सम्झौताहरू पेस गर्ने गर्छौँ त्यसैले पनि अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस आदिवासीहरूको लागि विशेष रहन्छ खास रहन्छ र महत्त्वपूर्ण रहन्छ त्यस कारणले म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष रूपमा संयुक्त राष्ट्र सङ्घको अधिवेशनबाट प्राप्त आदिवासीहरूको हक र अधिकारका विषय हामी सबैलाई थाहा छँदैछ इन्टरनेसनल लेबर अर्गनाइजेसन 169 आइएलओ 169बाट प्राप्त हाम्रो आत्मनिर्णयको अधिकार छ आत्मनिर्णयको अधिकारले सबै अन्य अधिकारहरू सहजै रूपमा प्राप्त हुन्छ भने हामीहरू ठम्मै छ त्यस कारणले पनि हामी खुसीसाथ एकदम हर्षविलासका साथ हामीले चाहिँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस सधैँ मनाउने गर्छौँ र विशेष रूपमा तपाईँले दिनुभएको अभिव्यक्तिहरूमा केही अभिव्यक्तिहरूमा शुभकामनाका भाष्यहरू छन् केही अभिव्यक्तिहरूमा हामीलाई दिनुभएका सुझाव र सल्लाहका विषयहरू छन् त्यसको लागि विशेष विशेष धन्यवाद र हामी आत्मसार गर्दै अगाडि बढ्न चाहन्छौँ र विशेष रूपमा आज प्रमुख अतिथि नेपाल सरकारको प्रतिनिधिबाट पाल्नुभएको महावाणिज्यदूत डाक्टर उदय राणा मगरजूलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूको तालीले प्लिज उहाँलाई तालीले बजाएर गरिदिनु होला सबै थ्याङ्क यू भेरी मच जयनारायण हङकङका गोपाल रकाउ प्रिय मित्र नारायण हङकङ अध्यक्ष हुनुहुन्छ रिता दिदीलाई भेरी भेरी थ्याङ्क यू तपाईँलाई गोपाललाई थ्याङ्क यू भेरी मच थ्याङ्क यू तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु सधैँ यसरी हामी हजुरलाई सल्लाहकार हेजेन्द्र आइदिनु हुनुहुन्छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू गजेन दाई सल्लाहकार हाम्रो दाइ थ्याङ्क यू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिने आजको कार्यक्रमको विशेष रूपमा थ्याङ्क यू दाई थ्याङ्क यू वर्ष पुरुष वर्ष नारी हुनुहुन्छ र सम्पूर्णलाई आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु सम्पूर्णलाई थ्याङ्क यू भेरी मच थ्याङ्क यू